मलाई याद छ अब बाहुनको छोराले छालाको जुत्ता लाउनु हुन्न भन्थे मान्छेहरूले त्यो बेलामा थिएँ म अनि अब मैले छालाको जुत्ता लाएर हिँडेँ म गाउँमा त्यो कुराले गर्दा अब चर्चा चल्यो है छालाको जुत्ता लाए बाहुनको छोराले भन्ने चर्चा चल्यो त्यो चर्चाले केसम्म गर्यो किन त्यसो भनिया रहेछ भन्दा बाहुनको छोरोलाई भेट्दाखेरि अब त्यस्तै पर्यो भने खुट्टामा ढोगिदिनुपर्छ तर छालाको जुत्ता लाउनेलाई कसरी ढोग्ने भन्ने जस्तो खालको कुराहरूबाट त्यो भएको रहेछ तल गर्दै गर्दै हामी 3 कान्ला तल गयौँ त्यसो भएपछि उहाँ रिसाउनु भयो मसँग मलाई जबरजस्ती नरकमा हाल्ने काठा भनेर बाहुनलाई गाली गर्ने उहाँ रिसाउनु भयो त्यो प्रश्न वाइ त्यो प्रश्नले मलाई धेरै सतायो त्यो बिहे गरेर दिएको मान्छे त कार्की छेत्री भनेको थियो क्यारे पहिले कामी रहेछ भनेर गाउँमा गाई हल्ला चल्न थाल्यो त्यो हल्लाले यति ठुलो रूप लियो पछि गएर त्यो भट्टराई छेत्रीको छोरी हो हाम्रै छिमेकी अनि भट्टराईको घरको धुरी उदारेर प्रायश्चित गर्न पर्ने भन्ने ठाउँमा पुग्यो अनि मैले त्यति बेला मुख फोरेँ म बोलेँ मेरो बुबासँग बोलेँ खास त म अरूसँग बोले होइन मेरै बुबासँग किन मेरो बुबा पुरोहित हिजो यज्ञमा ज्वाइँ होइन कन्यादान गराउने पुरोहित पनि मेरै बुवा होइन र आज त्यो घरको प्रायश्चित गराउने पनि मेरै बुवा हुन्छ भने त ए बाहुनलाई चाहिँ दोष लाग्दैन भन्नेमा गएँ म पुरोहितलाई दोष लाग्दैन मैले त्यसो भने मेरो प्रश्न त्यो थियो र क्रिस्चियनिटीको कुरामा पनि त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन क्रिस्चियनहरू छन् भन्ने पनि थाहा थिएन हैन को क्रिस्चियन को गैर क्रिस्चियन मलाई त्यो पनि थिएन अलि पछि अब त्यही क्रममा हैन म कुरान पढ्ने भएँ म बौद्ध धर्मका ग्रन्थहरू भेटेसम्म पढ्ने भएँ हैन त्यस्तो के गर्दै गर्दै जाँदाखेरि मैले कम्युनिजमसँग रेड बुकहरू जति पढेँ अब त्यति बेला हामी रेड लिटरेचर भन्थ्यौँ क्यारे त्यो जति पढेँ त्यो जस्तै गरी मैले धर्मशास्त्रका कुराहरू पनि पढ्दै गएँ अध्ययन चाहिँ मैले कम्पेरिटिभली गर्दै गएँ र मुखले एकथोक भने पनि मनदेखि नै म नास्तिक बन्न चाहिँ सकेन मलाई जतिसुकै आरोप लगाइएको भए पनि म नास्तिक चाहिँ भएन तर मैले आफ्नो धर्मकर्ममा चाहिँ आस्था राखिनँ त्यति बेला मैले छोडेरै गएँ र झन्डै 5 वर्ष करिब पछि बल्ल क्रिस्चियनिटी एक्सेप्ट गरे हो त्यसकारण मलाई कसैले धर्म परिवर्तन गर्यो हिन्दूबाट क्रिस्चियन भयो भन्छन् भने म मान्दिनँ त्यति नै बेला मैले भेटेको अगुवाहरूले मलाई के भन्नुहुन्थ्यो भने भाइ बाइबल कलेज जानुस् भन्नुहुन्थ्यो अनि मैले सोध्थेँ के गर्ने त्यसपछि हैन बाइबल कलेज जाने फर्केर आएर चर्च सुरु गर्ने हैन पास्टर हुने हजुर हैन त्यो खालको ओरिएन्टेसन थियो नि त सुरुमा हैन एउटा यसो भनौँ न अलि फुर्तिलो केटो भेट्यो वा केटी भेट्यो चर्चमा आएको युवालाई कुनै न कुनै ढङ्गले बाइबल कलेज पठाएर हुन्छ कसरी हुन्छ ट्रेनिङ दिएर हुन्छ चर्चको वृद्धिमा चर्चको स्ट्रेन्थेनमा प्रयोग गर्ने भन्ने खालको सोच थियो के पहिले तर अहिले सबैले त्यसो गर्ने के हुन्छ फिल्डहरू साँगुरिँदै गए हैन आउटरिच गर्ने ठाउँहरू त साँगुरिँदै गयो नि त अब त सबैतिर पुगिसक्यो मेरो मतलब अनि सबैतिर सुसमाचार पुगिसकेको छ भने अब त त्यस्ता मान्छेहरू आए भने त यहाँभित्र त झगडा हुन्छ हैन भन्नाले काम गर्ने अवसर नपाएपछि टसमस हुने भयो नि त अहिले धेरै चर्चहरूमा विभाजन आइराखेको कारण त्यो पनि हो चर्च स्प्लिट भयो नि बाइबल स्कुल दोषी छ भने त मैले त धेरै अगाडि देखेँ बाइबल कलेज दोषी छ त्यसकारण बाइबल कलेजको एजुकेसनलाई यसरी ट्रान्सफर्म गर्नुपर्छ भनेर म त्यतातिर लागेँ म आफै बाइबल कलेजमा इन्भल्भ भएँ नि त हैन कुनै पार्टीले गर्यो ठुला भनेका सत्ता चलाउनेहरूले गरे सत्तावालाहरू त जन्मुछे 90 करोड कि कतिको के अरे कति घोटाला के भन्ने आयो हैन अब के आयो यहाँ त राजनैतिक संरक्षणमा ठुल्ठुला भ्रष्टाचारहरू भए त्यही बेला तर त्यही बेला हामी जनताको घर दैलोमा मोटरसाइकलमा कार्ड राखेर यहाँ त्यो लकडाउन थियो हैन पार्टीको कार्ड यहाँ झुन्ड्याएर मोटरसाइकलमा एक बोरा चामल राखेर घर लगेर किन बाँडेको हामीले भोटको लागि मात्रै अनि हाम्रो सदस्य ल्याऊ अनि दिन्छौँ भन्यौ र भनेनौ त कुन जातको कुन धर्मको कुन पार्टीको केही पनि नसोधिकन दिएका छौँ मर्न लागेको मान्छे नेपाली हाम्रो जात भाइ त्यसकारण मैले भन्ने गरेको छु सत्ताको सपना देखेर राजनीति गरिराखेका मान्छेहरूलाई मैले भन्दै गरेको छु तिम्रो पछाडि कोही भोकले रुँदैछ कि देख्यौ कि देखेनौ सुन्यौ कि सुनेनौ तिमीले ओरिएन्टेसनको कुरा हो यो जेएमसी दर्शकबिन तपाईलाई फेरि पनि चर्च टिममा तपाईलाई धेरै धन्यवाद छ तपाईहरुको साथ र सहयोगको लागि हामी तपाईहरुको सलाम गर्न चाहन्छौं अनि फेरि तपाईहरुको माझ हामीले समसामयिक विषयमा कुराकानी गर्नको लागि फेरि पनि हामीले
एकदमै तपाईँले चिन्नु भएको एकदमै चिरपरिचित व्यक्तिलाई चाहिँ हामीले पाहुनाको रूपमा ल्याएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर बिपी खनालज्यू, जनजागरण पार्टी नेपालका अध्यक्ष, साथै उहाँ नेपाल कोरिया इन्टरनेसनल कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरौँ। हजुर, धन्यवाद। सालोम सबैजनालाई। हजुर, हजुरको अहिले यो कसरी बितिरहेछ समय? अहिले विभिन्न एकताको कुरा चलिरहेको छ, हजुरहरूको मिटिङ पनि हामीले देखिरहेका छौँ। अहिले सिबी गतराज्यू चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा नभएर अब हामी निर्विकल्प शक्ति हुनुपर्छ भन्दै उहाँ चाहिँ आइरहनु भएको छ। अनि विभिन्न पार्टीहरूको पनि यहाँ चाहिँ आएको देखियो, छलफल गर्न प्रयास गरेको देखियो, तर कतै पनि टुङ्गो नलाएपछि फेरि अर्को नयाँ पार्टी जन्मेको हामीले देख्यौँ, सामाजिक एकता पार्टी भन्ने हामीले देखिरहेका छौँ। यो सबै हुँदा गर्दाखेरि अहिले जुन डमाडोल भइरहेको छ, अहिले कन्फ्युजन भइरहेको छ, मान्छेलाई चाहिँ के गर्ने कसो गर्ने भइरहेको छ, हजुरहरूको चाहिँ समर्थकहरू पनि बाँडफाँड भइरहेका छन्, तपाईँका मान्छे उता जाने उताको मान्छे यता आउने, त्यो देखिरहेको छ जनताले। यो हुँदै गर्दाखेरि हजुरहरूलाई कस्तो महसुस भइरहेको छ अचेल? हजुरको समय चाहिँ कसरी बिताइरहनु भएको छ अचेल? एकदमै भन्ने हो भने त तनाव हो, अलिक तनाव बढी छ। हजुर, खास गरी अब एकताको प्रयत्न समान आस्थाका मानिसहरूले राजनीति गरिराख्दाखेरि विभिन्न दलमा भएर राजनीति गर्ने अनि त्यो राजनीतिलाई एउटा निकास दिने, लक्ष्यसम्म पुर्याउने, डोर्याउने भन्ने सवालमा एउटा आग्रह सबैतिरबाट छ, जनसमुदायबाट छ, हाम्रो समुदाय स्वास्थ्यका समुदायका अगुवाहरूको तर्फबाट, चर्चका विश्वासीहरूको तर्फबाट पनि प्रश्न भन्नुपर्दा त्यो एउटा दबाब छ। उहाँहरूले हामीलाई एकता भइदियो हुन्थ्यो भन्ने खालको चाहना, प्रार्थना, होइन, एकदमै राम्रो विचारसहित यो आग्रह छ। यो आग्रहलाई हामीले सलाम भन्छौँ। हामीले धेरै कोसिस गरेको पनि हो, एकजुट हुनुपर्छ, मिलेर जानुपर्छ भन्ने सवालमा इमान्दार भएर हामीले प्रयत्न गरेकै हो, विगतमा गरेको हो, र अझै पनि हामी त्यो प्रयत्नमा तलमाथि गरिराखेका छैनौँ। हामी एक ढङ्गले भन्ने हो भने बडो इमान्दार। अब कसैले यसमा शङ्का गर्यो, कुनै के गर्यो, अनर्गल प्रचारबाजी गरिदियो, त्यसले दुःख लाग्छ हामीलाई। तर हामीले एकदमै त्याग गऱ्यौँ, प्रयत्न गऱ्यौँ, कोसिस गरिराखेका छौँ। तर टेक्निकली केही कुराहरू मिल्दा रहेछन्। मान्छेको स्वभाव, चरित्र, उसको चाहना लगायतका कुराहरूले कहिलेकाहीँ हामीमा अब टसल हुँदो रहेछ। त्यो टसल मात्रै हो जस्तो लाग्छ मलाई प्रब्लम। अब ठुलो दर्शन हो कि होइन राजनीति गर्ने, होइन, राजनीतिबाट नै मुलुकमा साँच्चैकै परिवर्तन ल्याउँछु भन्ने ढङ्गले जसरी लागिराखेको छौँ हामी, मुखले हो कि व्यवहारले हो भन्ने जस्ता कुराहरूले पनि कहिलेकाहीँ समस्या हुन्छ। अनि एकले अर्कालाई हदैसम्म तल ओर्लिएर गाली गलौजको भाषामा विरोध गर्ने, होइन, अपमान गर्ने, यी कुराहरूले पनि हामीलाई अलिकति अप्ठ्यारोमा पारेको छ, बाधा दिइराखेको छ। त्यसकारण अब हामीले जसरी अपमानित भइराखेका छौँ, कहिलेकाहीँ हामीले रियाक्ट गऱ्यौँ होला, होइन, त्यो स्वाभाविक छ। मान्छे नै हो हामी पनि, हामीलाई पनि झ्वाक चल्दो रहेछ, हामीलाई पनि चित्त दुख्दो रहेछ, हामीले पनि कहिलेकाहीँ बोल्नु पऱ्यो, बाध्य भइयो बोल्नलाई। नबोलेको थियौँ हामी 4-5 वर्षसम्म, हाम्रा विरुद्धमा जसले जेसुकै भन्दै आए भए पनि नबोलेको। तर हाम्रो समाज, नेपाली समाजले जसले बोल्यो उसको कुरो बुझिदिने, सुनिदिने भइदियो। नबोल्नेलाई त फेरि होला कि क्या हो भने जस्तो गरी, होइन, त्यही ढङ्गले हेरिदिने भएको कारणले गर्दा पनि बोल्न बाध्य भइयो। त्यो तल्लो लेभलमा बोल्ने रहर पटक्कै होइन हाम्रो। हामीले त्यसरी बोल्ने चाहना गरेकै थिएनौँ, तर पनि अब बोल्नु पऱ्यो। बोल्दै गर्दाखेरि फेरि वाद प्रतिवाद भन्ने जस्तो भयो, एकले अर्कालाई खुइल्यायो भन्ने खालका कुराहरू आयो, होइन। त्यही हो, अब हेर्ने दृष्टिकोण फरक पर्छन्, हामीमाथि टिका टिप्पणी फरक भइराखेको छ। तर यथार्थ कतिजनाले बुझिदिनु भयो भन्ने चाहिँ मेरो आग्रह हो। त्यति बुझिदिनु भएको भए सजिलो हुन्थ्यो, यो अहिले एकता किन भइराखेको छैन भन्ने कुरालाई गहिराइमा गएर बुझ्न सकिन्थ्यो। हजुर, एकदमै धन्यवाद। तपाईँको कुरा गर्दै गर्दाखेरि मलाई एक प्रकारको त बाइबलको धराहरूको पनि याद आयो। हरेक ठाउँमा त एकता ठिक नहुन पनि सक्छ यदि त्यसले परमेश्वरको महिमा गर्दैन, अथवा त्यसले चाहिँ अलिकति परमेश्वरको चाहिँ दर्शन, परमेश्वरको योजनाबाट अलिकति उद्देश्यबाट हामीलाई अलिकति त्यसले टाढा लान्छ भने त्यसमा एकता गर्नुभन्दा पनि छुटेर बस्नु पनि कतिचोटि आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि त परमेश्वरले चाहिँ भाषाहरू देखेर त्यहाँ चाहिँ खैला बैला मचेको, कन्फ्युजन मचेको तपाईँहरू म नयाँ कर पनि त्यस्तै भयो। एउटै ठाउँमा विश्वासहरू जम्मा भएको भई हुन्थे, तर फेरि परमेश्वरले सतावट ल्याउन मान्छे चाहिँ एकदमै त्यहाँ चाहिँ फैलियो। अनि कसैले नेतृत्व नगरेको चर्चबाट अन्य जाति चर्च सुरु भयो, त्यहाँबाट नेतृत्व जन्मेको हामी देख्न सक्छौँ।
नेतृत्व परमेश्वरले जहाँ पनि जन्माउन सक्नुहुन्छ, त्यहाँ एकता हुनुपर्छ भन्ने पनि छैन। यो कुरालाई हामी यहाँ राख्दै अब हामी तपाईँलाई के सोध्न चाहन्छौँ भने अहिले धेरैजना मानिसहरू राजनीतिमा आइरहेका छन्। हजुर। कतिजना क्रिस्चियनहरू चाहिँ राजनीति विरुद्धमा पनि छन्। हामीले योभन्दा अघिल्लो हप्ता हामीले डाक्टर जयवन्त शाहबाट हामीले स्पष्ट पार्न खोजेका थियौँ कि कति बेला चाहिँ इसाईलाई राजनीति गर्नुहुन्न भनेर यस्तो खालको दबाब कहाँबाट आयो, यस्तो खालको शिक्षा कसले दिन थाल्यो, यो कस्तो खालको रणनीति भएर यहाँ आयो भनेर हामीले स्पष्ट पार्न खोजेका थियौँ। अब तपाईँको चाहिँ एक प्रकारले आँखा खुल्या जस्तो पनि देखिन्छ, धेरै अगाडिदेखि नै एकदम सचेत पनि हुनुहुन्छ। तपाईँ एउटा राजनैतिक आत्मिक तरिकाले सचेत इसाई हुनुहुन्छ। त्यो भन्दै गर्दाखेरि हामीले स्पष्ट पारिदिनु भयो र जनतालाई पनि तपाईँहरूले स्पष्ट पारिदिनु पर्यो कि तपाईँ किन राजनीतिमा आउनुभयो, तपाईँको समुदाय जुन अहिले जनजागरण पार्टी नेपालमा हुनुहुन्छ उहाँहरू किन यो राजनीतिमा छिर्न प्रवेश गर्न तयार हुनुभयो? राजनीतिलाई कसरी बुझेँ भन्ने कुराले मलाई अलिकति प्रभाव पार्छ होला। मेरो आफ्नो कुरा चाहिँ म आफू पहिलेदेखि मिडियामा थिएँ, त्योभन्दा अगाडि राजनीतिमा पनि मेरो कुनै न कुनै ढङ्गले सक्रिय संलग्नता थियो। एक ढङ्गले भने नि बच्चैदेखि, म टिनेजरदेखि नै म राजनीतिमा थिएँ। 13 वर्षको उमेरदेखि राजनीतिको भनौँ न झोला बोकेर हिँडियो त्यो बेला थियो। अब त्यति बेला हामीलाई थाहा हुँदैन थियो। अब भूमिगत राजनीतिमा म समावेश थिएँ, आबद्ध भएँ भनौँ न कुनै ढङ्गले। अनि त्यति बेला अब होला कि मेरो काम चाहिँ झोला बोकेर हिँड्दिने, पुलिसले अब ख्याल गर्दैन नि त बच्चाले बोकेर हिँड्यो कसले हेर्छ र होइन। त्यो ढङ्गले एक ठाउँबाट अर्को ठाउँमा डकुमेन्ट्सहरू लगिदिने, एकदमै गोप्य कुराहरू, महत्त्वपूर्ण पार्टीका दस्तावेजहरू पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने रूपमा मैले सुरु गरेको रहेछु। मलाई त्यति थाहा पनि हुँदैन थियो राजनीति के हो। तर तपाईँ एक प्रकारले परिचालित हुनुभयो, कसरी परिचालित हुनुभयो थाहा नै स्वाभाविक छ। त्यो अब त्यति बेलाको राजनीतिक आवश्यकता होला, त्यो दलको लागि मैले त्यो गरिदिएँ, सेवा गरेँ भनौँ न एक ढङ्गले भन्यो भने। यो बाबु यो पुर्याइदिए फलाना ठाउँमा भने आउँथ्यो, फलाना यस्तो मान्छेलाई दिनु भने आउँथ्यो, त्यही ढङ्गले मैले लगिदिन्थेँ। पछि जब गाउँमा म अलिकति भनौँ न विद्रोहको जस्तो स्वभाव आयो, खास गरी जातीय विभेदका घटनाहरूबाट मैले अलिकति आवाज उठाउन थालेँ। 14 वर्ष कट्दै गरेको बेलातिर आवाज चाहिँ मैले अब जातीय विभेदका विरुद्धमा उठाएको थिएँ, पहिलो आवाज मेरो। त्यो कारणले गाउँमा मलाई अब परम्परावादी हाम्रा समाजका मान्छेहरूले मलाई एकदमै राडिकल होइन, वामपन्थी, नास्तिक के बिल्लाहरू लाग्न थाल्यो म माथि। अनि त्यसपछि वास्तवमै मैले खोजी गरेँ के त रे अब यो नास्तिक भने के हो होइन, वामपन्थी भने के हो, यो व्यवस्था के हो, राजनीति के हो। अनि मात्रै त्यो अध्ययनको कुरो सुरु भयो र 14-15 वर्षदेखि अध्ययन सुरु गरेँ। त्यति बेला अनाहकमा लगेर पुलिससँग एक रात थुनेर पुलिसले साह्रै पिटेको छ। अब भनौँ न त्यो बच्चा हो नि त, 14 वर्षको मान्छे, बच्चालाई बेसरी पिट्यो पुलिसले वामपन्थी भनेर। उसले निकाल्न खोजेको कुरा चाहिँ म को वामपन्थीहरूसँग संलग्न थिएँ, उनीहरूको नाम मेरो मुखबाट निकाल्नु थियो पुलिसले। मेरो बुझाइ त्यही हो। अब मसँग कोही थिएन सम्पर्कमा, त्यस्तो केही थिएन। अब भएका मान्छेको पनि अब हुलिया थाहा हुँदैन थियो होइन, नाम थाहा थिएन नि त, अन्डरग्राउन्ड थिए होइन। कोही भनौँ न सङ्ग्रामको नाममा आउँथ्यो, कहिले के नाममा आउँथ्यो। अनि त्यस्ता मान्छेहरूको त ठेगाना नाम प्रष्ट हुँदै कुरै भएन। त्यस्तो अवस्था थियो र त्यसपछि मैले वामपन्थी राजनीतिको नजिक बसेर अध्ययन पनि गर्दै गएँ र गाउँमा एक ढङ्गले विद्रोही बनियो। त्यो विद्रोहले मलाई यस्तो ठाउँमा पुर्यायो कि धर्म कर्म त्यागेर हिँड्नुपर्ने अवस्थामा म पुगेँ। त्यसो हुँदाखेरि घरको परिवारले चलाइआएको धार्मिक आस्था अनुष्ठान यी सबै कुरालाई मैले त्यागेँ, म कम्युनिस्ट बन्ने भनेर हिँडिदिएँ म। हजुर, यस्तो अलिकति तपाईँले ठिकै छ। त्यो कारणले होइन त्यति बेलाको त्यो कुरो जोडिन्छ। अहिलेसम्म पनि म राजनीतिमा लागिरहनुको पछाडि त्यसपछि म मिडियामा पसेँ। मिडियामा जाँदा पनि पोलिटिकली अवेर भइएन भने मिडियामा काम गर्न सकिन्न होइन, त्यो त स्वाभाविक थियो। अनि अध्ययन पनि फेरि त्यतैतिर भयो, मेरो पढाइको क्षेत्र पनि पोलिटिकल साइन्स नै हुँदै गयो। र अहिले पछिल्लो समयमा मैले खास गरी जब 70 साल हुन त मैले 56 सालदेखि फेरि पनि यो क्रिस्चियनहरूलाई पनि पोलिटिकली अवेर गराउनुपर्छ है भनेर 56 सालदेखि मैले अलि बढी जोड दिएको हो। 56 सालको निर्वाचनमा अब हामी उम्मेदवारको खोजी गर्न गएका थियौँ। क्रिस्चियनहरूको जनमत भएको ठाउँहरूमा सांसद एउटा बनाउन सकिन्छ भनेर हामी धादिङसम्म गएकै हो। त्यति बेला कोसिस गरेको, कोही भेटिन्छ भने गरौँ भनेर। भनेपछि लामो समयदेखि नै राजनीतिक क्षेत्रमा क्रिस्चियनहरूको पनि त हुनुपर्छ नि चासो, सरोकार हुनु पर्यो। किनभने मान्छे नागरिक भनेको त राजनीतिक प्राणी हो।
यसले सरोकार राख्नुपर्छ, अलग्गै बसेर चाहिँ हुँदैन। जुन ढङ्गले प्रताडना, जुन ढङ्गले भनौँ न लिगल पोलिटिकल फ्रेमवर्कमा क्रिस्चियनहरूमाथि एक ढङ्गले भन्यो भने सताउने कुराहरू, यातना दिने कुराहरू, मार्जिनलाइज गर्ने कुराहरू आइराखेको छन्। क्रिस्चियनहरूले आफै बुझेनन् किन म माथि यो भइराखेको छ भन्ने बुझेनन् भन्ने त अर्थ भएन नि त। बुझ्नु पऱ्यो होइन, कसैले मलाई आरोपै लाउँदैछ भने किन लाग्यो भनेर थाहा हुनु पऱ्यो क्या त। हो त्यो ढङ्गले हाम्रो संलग्नता हुनुपर्छ भनेर हामी लागिरह्यौँ र 70 सालमा पोलिटिकल्ली इन्भल्भ हुँदै गर्दा अर्थात् पार्टी नै खोलेर जानै पर्दाखेरि चाहिँ एउटा कुराले मलाई साह्रै भनौँ न भित्रैदेखिको एउटा कन्भिक्सन छ। त्यो कन्भिक्सन के हो भने हाम्रो देश बर्बाद भयो भनेर जो पनि भन्न तयार हो, केले सुधार्छ? यो बर्बादीलाई सुधार्न सकिने सबैभन्दा पहिलो, सुधार्न पर्ने सबैभन्दा पहिलो क्षेत्र राजनीति हो। यदि राजनीति सुधारियो भने अरू सबै क्षेत्रहरूलाई सुधार्न सहज हुन्छ भन्ने कुरा बुझेको आधारमा अब राजनीतिमा केही गर्नुपर्छ। राजनीतिक चरित्र जुन छ अहिले बनिराखेको, त्यो चरित्रलाई हामीले चुनौती दिनैपर्छ, त्यसलाई बदल्नै पर्छ। यहाँ भइराखेको भ्रष्ट आचरण होइन, यो अपराधीकरण जे छ नि राजनीतिभित्र पचेर बसेको होइन, राजनीति गर्नेले ठिकै छ बोल्नुहुन्छ, झुटो बोल्नुहुन्छ भनेर हामीले मान्न थाल्यौँ कि राजनीति गर्नेले झुटो बोल्न पाइन्छ, हुन्छ। अनि अझ भन्दा भन्दै हामी के भन्न थाल्यौँ भन्दा राजनीतिमा सबै कुरा जायज छ भन्न थाल्यौँ। हुन्छ त्यस्तो, त्यो त होइन नि त, गलत हो। त्यो कुरोलाई करेक्सन गर्न पऱ्यो, त्यहाँबाट सुरु गरौँ न भन्ने ढङ्गले हामीले एउटा राजनीतिमा नैतिकता जस्तो कुराहरूलाई, इमान्दारिता जस्तो कुराहरूलाई, सत्यवादिताका व्यवहारहरूलाई राजनीतिमा लिएर आउँ। त्यसो हो भने बदलिन्छ मुलुक भन्ने ढङ्गले हामीले राजनीति सुरु गरे। हजुर, तपाईँले जातीय विभेदको कुरा गर्दै हुनुहुन्थ्यो। हुन त अहिले इसाईहरूलाई पनि एकदमै त्यो विभेद भइरहेको छ। इसाईहरूलाई त त्यति बेला पनि तपाईँको चाहिँ जुन तपाईँको चाहिँ परम्परागत धर्मावलम्बीहरूले भन्दै गर्थे कि दलित समुदायहरूलाई चाहिँ अझै पनि तपाईँको चाहिँ निचो आँखाले हेर्थ्यो भने क्रिस्चियनहरूलाई अझ दलितभन्दा पनि निचो आँखाले हेर्ने गर्थे। यस्तो अलिकति घटना बताइदिनु हामीलाई, कस्तो घटनाले तपाईँलाई चाहिँ यहाँ समाजमा जातीय विभेद रहेछ, म त एउटा ब्राह्मणको छोरा भए पनि यस्तो देख्न पर्यो, हेत त्यतिकै कस्तो दिन देख्न पर्यो मैले, मेरो धर्मशास्त्रले यस्तो भन्छ, फेरि अभ्यास फेरि यस्तो गर्नु पर्दो रहेछ, म त गलत बाटोमा रहेछु भन्ने थाहा पाउनु भयो कि अथवा तपाईँमा एक प्रकारको चाहिँ स्कुलको लाइफमा कसैले चाहिँ जातीय विभेद गर्नु हुँदैन भनेर कसैले सिकाएको पो थियो कि होइन, कतै कतैबाट त्यस्तो छाप लागेको थियो कि वरिपरिबाट केही देख्नुभयो कि के भयो? म भित्रको चेतना बोलेको भन्छु, म भित्रको एउटा चेतनाले चाहिँ बोल्यो भनौँ न। तपाईँलाई त विभेद गरेको रमाइलो घटना के हो भने त्यति बेला अब अलि पुरातन समुदाय नै थियो भनौँ, हाम्रो पुरातनवादी नै थियौँ क्यारे। म हिँड्दै गर्दा हाम्रो मामाको गाउँको पल्लो छेउमा एकजना दलबहादुर विश्वकर्माको घर थियो। उहाँ चाहिँ बाली कमाउने कामी गाउँको, हाम्रो समुदायको, हाम्रो घर परिवार होइन र हाम्रा छरछिमेकीहरूको वर्षभरि उहाँले अब उद्याउने अर्जाप्ने के कामहरू गरिदिने, फलामका सामानहरूको अरू केही काम गरिदिने र हिउँदमा अब मङ्सिर लागेपछि बाली उठाउने भनेको धानहरू के उहाँले लिएर जाने, त्यो ढङ्गको त्यो चलन थियो, प्रचलन त हो। अनि उहाँहरूले हामीलाई भेट्दा र मलाई याद छ अब बाहुनको छोराले छालाको जुत्ता लाउनु हुन्न भन्थे मान्छेहरूले, त्यो बेलामा थिएँ म। अनि अब मैले छालाको जुत्ता लाएर हिँडेँ म गाउँमा, त्यो कुराले गर्दा अब चर्चा चल्यो है, छालाको जुत्ता लाए बाहुनको छोराले भन्ने चर्चा चल्यो। त्यो चर्चाले केसम्म गऱ्यो, किन त्यसो भनिया रहेछ भन्दा बाहुनको छोरोलाई भेट्दाखेरि अब त्यस्तै पऱ्यो भने खुट्टामा ढोगिदिनुपर्छ, तर छालाको जुत्ता लाउनेलाई कसरी ढोग्ने भन्ने जस्तो खालको कुराहरूबाट त्यो भएको रहेछ। पछि बुझेँ, म पनि बुझ्दै गएँ। एक दिन दलबहादुर विश्वकर्मा, जसलाई म मामा भन्थेँ क्या, मेरो मामाको गाउँको भएकोले मामा भनिदिने हो, अब गाउँमा त साइनो चलिहाल्छ, त्यो साइनोमा मामा भन्थेँ। अब उमेरमा धेरै, अब उहाँ त्यो बेला नै 45-46 वर्षको मान्छे, अहिले त हुनुहुन्छ कि हुनुहुन्न मैले पनि थाहा गरेन, तर एकजना वृद्ध मान्छे भनौँ न। हामी एउटा भिरालो ठाउँमा क्रस गर्दै थियौँ, म उताबाट उहाँ यताबाट जाने बाटोमा क्रसिङ हुने भयो। क्रस हुँदाखेरि समस्या के रहेछ भन्दा त्यति बेलाको है चलन, त्यो संस्कार बसेको नि बिलिफ, त्यो बिलिफले के भन्दो रहेछ भन्दा बाहुनको छोरालाई छायाले छुनुहुन्न, छायाले छोप्नुहुन्न भन्ने मान्यता उहाँको हो। भइदियो के भन्दा यतापट्टि घाम छ, हामी ओह्रालोमा छौँ भएपछि मैले त्यो ओह्रालोपट्टि नै बाट साइड दिन मिलेन रहेछ क्या मलाई, तल्लोपट्टिबाट साइड दिन मिलेन। त्यसो गर्दा तल पनि गइयो भन्नु होइन, तल पनि गइयो र छायाले पनि छुने भयो।
त्यसो भएपछि उहाँ तलबाट ओर्लिने, म पनि तल जाने, तपाईँ माथिबाट भन्ने उहाँले, म उहाँलाई माथि। म एक ढङ्गले जिस्की पनि राखेको थिएँ, म धेरै हेलचेक्राइ गर्ने मान्छे पनि हो, जिस्कने होइन, केटाकेटी पनि हो त्यो। म 15 वर्ष करिब थिएँ। अनि तल गर्दै गर्दै हामी 3 कान्ला तल गयौँ। त्यसो भएपछि उहाँ रिसाउनु भयो मसँग, मलाई जबरजस्ती नरकमा हाल्ने, काठा भनेर बाहुनलाई गाली गर्ने। उहाँ रिसाउनु भयो। त्यो प्रश्न वाइ, त्यो प्रश्नले मलाई धेरै सतायो। उहाँको बिलिफ हो त्यो है। उहाँलाई नै कस्तो लाग्दो रहेछ भने बाहुनको छोरालाई छायाले छोपियो भने, आफ्नो छायाले छोपियो भने आफू नरकमा परिन्छ भन्ने खालको त्यो बिलिफ उहाँको रहेछ। त्यसको लगत्तै पछि अर्को एउटा घटना घट्छ हाम्रै गाउँमा। एकजना छेत्रीको छोरीको विवाह हुन्छ। अब भनौँ न माघी विवाह त हो गाउँमा चल्ने। एकजना अलि माथिल्लो भनौँ न 3-4 घन्टा माथिको अर्को उत्तरपट्टिको एउटा गाउँबाट एकजना मान्छेलाई ल्याइयो, विवाह भयो, माघी बिहे भयो। पछि त्यो बिहे गरेर दिएको मान्छे त कार्की छेत्री भनेको थियो क्यारे पहिले, कामी रहेछ भनेर गाउँमा गाईगुई हल्ला चल्न थाल्यो। त्यो हल्लाले यति ठुलो रूप लियो, पछि गएर त्यो भट्टराई छेत्रीको छोरी हो, हाम्रै छिमेकी। अनि भट्टराईको घरको धुरी उदारेर प्रायश्चित गर्न पर्ने भन्ने ठाउँमा पुग्यो। अनि मैले त्यति बेला मुख फोरेँ, म बोलेँ, मेरो बुबासँग बोलेँ। खास त म अरूसँग बोले होइन, मेरै बुबासँग। किन मेरो बुबा पुरोहित, हिजो यज्ञमा ज्वाइँ होइन कन्यादान गराउने पुरोहित पनि मेरै बुवा होइन। र आज त्यो घरको प्रायश्चित गराउने पनि मेरै बुवा हुन्छ भने त बाहुनलाई चाहिँ दोष लाग्दैन भन्नेमा गएँ म, पुरोहितलाई दोष लाग्दैन। मैले त्यसो भने मेरो प्रश्न त्यो थियो। त्यो छेत्रीलाई चाहिँ, त्यो भट्टराईलाई चाहिँ अहिले तपाईँहरूले जबरजस्ती गर्दै हुनुहुन्छ, उसलाई जात फर्काउने के भन्दै हुनुहुन्छ, तपाईँको जात गएन र भनेर मैले त्यसरी कुरा उठाएँ। वास्तवमा म अब त्यो त्यति सिरियस थिएन होला कि वा के थियो, मैले जस प्रश्न उठाएँ। प्रश्न उठाउँदा अब त्यही त छोराले उठाएको प्रश्नमा को सिरियस हुन्छ, उहाँले हप्काउन खोज्नुभयो मलाई, बुवाले हो। त्यहाँबाट कुरो सुरु भयो र पछि गएर मैले के भने खबरदार त्यो घरमा यदि कसैले धुरी छानो उदारे, त्यो भनेको बेइज्जती हो नि त एक ढङ्गले होइन। धुरी उदारेर अनि होम गरेर त्यो धुवा माथि पास गरेर त्यो घरलाई शुद्ध गराउने प्रयत्न हुन्छ भने, अरू गाउँ सबै बिटुलिएको छ, त्यो बिहेमा त सबै बसेका थिए, जन्ती थिए होइन, एउटै भोजमा खाएकै हो, आखिरी सबै जान पर्यो, सबैको घरमा उदाहरण पर्यो, ठिक छ। होइन भने त्यो मात्रै घरमा गर्न पाइन्न भनेर मैले अडान लिएँ। अब म फेरि मार्सल आर्टमा थिएँ, के थियो होइन, गाउँमा केटाहरूको हाम्रो ग्याङै हुन्थ्यो, के भयो। त्यसपछि बुढाहरू र केटाहरूको बिचमा एक ढङ्गले भनौँ न सङ्घर्ष भयो र हामीले त्यो प्रोग्रामलाई बिथोल्यौँ। त्यो बिथोलिसकेपछि मलाई वामपन्थी आरोप लाग्यो, नास्तिक आरोप लाग्यो, अनि पुलिसलाई पक्राउने कुराहरू भयो, यस्तै खालका धेरै कुराहरू भए। अनि त्यो चाहिँ मेरो विचारमा पहिलो घटना थियो कि होइन, अब त्यो क्षेत्रमा घटेको जातीय विभेदको विरुद्धमा उभिएको हामीले खबरदार गऱ्यौँ। यो हुनै सक्दैन, यो हुनै हुँदैन, जातीय विभेद त गर्नै पाइँदैन। र यस्ता खालका कुराहरूमा अझ गरियो भने त यो अन्याय हुन्छ, मानवता विरोधमा भयो, त्यसकारण यस्तो कुरा गर्न पाइँदैन भनेर अब हामीले त्यो बेलादेखि अभियान चाल्यौँ होइन। अब कामी दमाईको घरमा गएर खाइदिने, बसिदिने होइन। अब उहाँहरू पनि डराउनु हुन्थ्यो, दिनु हुन्न थियो, र पनि के भनेर जिस्काएर के गरेर भए पनि चिया खाएर आएर खाना खाएर गयो भन्नेसम्म गऱ्यौँ हामीले, त्यो अभियान चलायौँ। हजुर, त्यो ठिक लाग्यो मलाई हजुरले जे गर्नुभयो। तर तपाईँहरूले त्यति चाहिँ भनौँ न समानता दिँदा पनि जो छुवाछुत थिए त्यो वर्गहरूलाई तपाईँहरूले स्वीकार गर्दै गर्दा पनि इसाईहरू त थिए नि त समाजमा, यताउता यता कता जनसङ्ख्या कम भए पनि कता त सुनिन्थ्यो नि। त्यति बेला चाहिँ इसाईहरू सम्बन्धी तपाईँको राजनैतिक व्यवहार कस्तो थियो? किनभने एक प्रकारले अब हामीलाई त्यति बेला पनि राजनीतिले छोएकै हुन्छ, विशेष गरी चाहिँ उच्च वर्गका मान्छेहरूलाई कस्तो सोच्नुहुन्थ्यो त्यति बेला तपाईँले? त्यो पनि अब कसैले सिकाएर गरेको होइन थियो होइन, एक ढङ्गले अब त्यो पढ्दै अध्ययन गर्दै जाँदाखेरि भएको कुरा हो, आएको घटना भनौँ न। र क्रिस्चियनिटीको कुरामा पनि त्यति बेलासम्म मलाई केही पनि थाहा थिएन। क्रिस्चियनहरू छन् भन्ने पनि थाहा थिएन होइन, को क्रिस्चियन को गैर क्रिस्चियन मलाई त्यो पनि थिएन। अलि पछि अब त्यही क्रममा होइन म कुरान पढ्ने भएँ, म बौद्ध धर्मका ग्रन्थहरू भेटेसम्म पढ्ने भएँ होइन। त्यस्तो के गर्दै जाँदाखेरि मैले कम्युनिजमसँग रेड बुकहरू जति पढेँ
अब त्यति बेला हामी रेड लिटरेचर भन्थ्यौँ के अरे, त्यो जति पढेँ त्यो जस्तै गरी मैले धर्मशास्त्रका कुराहरू पनि पढ्दै गएँ। अध्ययन चाहिँ मैले कम्पेरिटिभली गर्दै गएँ र मुखले एक थोक भने पनि मनदेखि नै म नास्तिक बन्न चाहिँ सकेन। मलाई जतिसुकै आरोप लगाइएको भए पनि म नास्तिक चाहिँ भएन, तर मैले आफ्नो धर्मकर्ममा चाहिँ आस्था राखिनँ त्यति बेला। हजुर, मैले छोडेरै गएँ र झन्डै 5 वर्ष करिब पछि बल्ल क्रिस्चियनिटी एक्सेप्ट गरे हो। त्यसकारण मलाई कसैले धर्म परिवर्तन गर्यो, हिन्दूबाट क्रिस्चियन भयो भन्छन् भने म मान्दिनँ। म त पहिल्यै छोडेर 4-5 वर्ष नास्तिक भनौँ धर्मविहीन मान्छे भएर अनि पछि क्रिस्चियन भएको हो। त्यसकारण मलाई धर्म परिवर्तनको त्यो आरोप लगाए कसैले भने त्यो गलत हो। हजुर, यो अलिकति तपाईँहरू अहिले राजनीतिमा प्रवेश गरिसक्नु भइसकेको छ, राजनीति गर्दै पनि हुनुहुन्छ, तर कुरा के छ भन्दाखेरि चाहिँ बाइबलमै त्यत्रो धेरै राजनीति गर्ने मान्छेहरू हामी प्रशस्त पाउँछौँ। अब्राहम स्वयं एउटा राजनीतिक व्यक्ति नै थिए, भलै भलै अगमवक्ता पनि भनिएको छ, तर लडाइँ त गरेछ अब्राहमले, मान्छे त मारेछ अब्राहमले, उसको टोलीले मारेको छ, देखिन पाइन्छ, हामीले स्पष्ट गरेको हामीले देख्न पाइन्छ। यतापट्टि दाउदले त्यही गरेका छन्। फेरि एस्तरको घटना घट्यो भने एकदम प्रख्यात रानी हुनुहुन्थ्यो, उहाँको लाइफमा पनि परमेश्वरले प्रयोग गर्नुभएको देखिन्छ। राजनीतिक संयन्त्र चाहिँदो रहेछ। हामी उपवास त बस्यौँ, उपवास बसेपछि परमेश्वरले राजनीतिक संयन्त्र प्रयोग गरेको हामी देख्छौँ। परमेश्वर राजालाई प्रयोग गर्नुभएको, त्यहाँको भादरहरूलाई प्रयोग गर्नुभयो। जुन व्यक्ति हामान भन्ने थियो उनीहरूले फसाउन त प्रयास गरेका थिए यहुदीहरूलाई, तर पनि परमेश्वरले प्रार्थनाको उत्तर दिए बापत उहाँले राजनीतिक संयन्त्रलाई उहाँले प्रयोग गर्नुभएको थियो। राजनीतिक संयन्त्रमा त्यति बेला यहुदीहरू पनि थिए, मोर्देकै पनि हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो एस्तर पनि हुनुहुन्थ्यो, र राजाले एस्तर र मोर्देकैको आवाज सुन्न उहाँलाई चाहिँ बढी रुचि लागेर उहाँहरूको माग पुरा पनि गरिदिनु भयो। यसो हुँदै गर्दाखेरि अहिले के देखिन्छ भने राजनीति के हो भन्ने कुरा स्पष्ट नभएको हो कि इसाई जगतका मान्छेहरूलाई, अथवा त्यसको स्कुलिङ राम्रो नभएको हो कि एक प्रकारको चाहिँ तपाईँको चाहिँ एकल काटे बनाइदिया हो कि समस्या कता भयो र यो राजनीति के हो वास्तवमा के हो, यो अलिक पार्दैन हामीले स्पष्ट पार्दैन। तपाईँले भने जस्तै मैले पनि के भन्छु भने बाइबलबाट पोलिटिकल इन्स्टिट्युसन्स भन्नाले राजा, शासकहरू, न्यायकर्ताहरूलाई माइनस गरिदिने, राजनीतिलाई माइनस गरिदिने भने त्यो बाइबल रहँदैन। बाइबल चाहिँ आफैमा होलिस्टिक एउटा धर्मग्रन्थ हो, होलिस्टिक छ यो। यसमा बाइबल छ, के अरे राजनीति छ, विज्ञान छ, समाज छ, होइन, सेवा छ, उद्धार छ, मुक्ति छ, यी सबै कुराहरू बाइबलमा छन्। बाइबललाई एज अ प्याकेजको रूपमा हेर्नुपर्छ। एकल दृष्टिकोणले एकल काँटे भएर बाइबल पढ्न सकिन्न पनि जस्तो लाग्छ मलाई त। तर पछिल्लो समयमा भनौँ न राजनीति र बाइबलका बारेमा डिबेटहरू प्रशस्त भएको छन्। चर्च हिस्ट्रीलाई हेर्नुहोस्, वर्ल्ड चर्च हिस्ट्रीमा हेर्नुहोस्, होइन, जति बेला बाइबलका कट्टर मान्छेहरू, फलोअरहरू पोलिटिक्समा गए त्यसले सधैँभरि राम्रो गरेका छैन, होइन। उनीहरू शक्तिमा अलि माथि गइसकेपछि त्यो शक्तिलाई दुरुपयोग गर्ने ठाउँमा पुगे, अन्यायी शासकहरू बने, होइन, हत्या हिंसामा विश्वास गर्ने भए, यी कतिवटा घटनाहरू त्यस्ता छन्। त्यसकारण पनि पछिल्लो समयमा आइपुग्दासम्ममा नेपालको भनौँ न सुसमाचारको ट्रेन्ड विस्तार हुँदै गर्दाखेरि राजनीतिबाट क्रिस्चियन समुदायलाई अलग्याइयो, यो गलत छ, गर्न हुँदैन भनियो। त्यसको पोजिटिभ एउटा पक्ष छ। त्यो पोजिटिभ पक्ष भनेको के हो भने चर्चलाई मिसनमा फोकस गरियो, राम्रो भयो। चर्च बिब्लिकली साउन्डेड भयो, होइन, बाइबलमा विश्वास गर्ने एउटा बलियो चर्च बन्न सक्यो। पहिले नैदेखि पोलिटिकल कुराहरू त्यहाँ भइराखेको थियो भने चर्च त्यति बलियो हुँदैन थियो होला जस्तो लाग्छ मलाई। त्यसकारण नेपालको इतिहासको कुरा गर्दाखेरि चाहिँ चर्च आफैमा बलियो भएको छ। राजनीति अलग्याएर अझ व्यापार पनि अलग्याइएको थियो। सुरुमा त व्यापार पनि गर्नुहुन्न भनियो। एक ढङ्गले विशुद्ध रूपमा धार्मिक आत्मिक समुदाय खडा गर्न खोजिएको थियो, होइन। त्यो प्रयत्न भएको छ के। त्यो प्रयत्नले के गरिदियो भने बिब्लिकल्ली भनौँ न बलियो विश्वासमा जस्तोसुकै च्यालेन्ज आए पनि आफ्नो विश्वासबाट तलमाथि नहुने खालको एउटा समुदाय क्रिएट भएर आएको देखिन्छ। तर बिस्तारै, होइन, अब यो सुरुमा थोरै सङ्ख्या थियो, थोरै सङ्ख्यालाई त्यो ठिक थियो। अब धेरै सङ्ख्या थियो, त्यही गर्न त मिलेन नि त सबैले, होइन। अब भन्नुहोस् न, म जति बेला चर्चसँग सम्बन्धित हुन थालेँ, जति बेला म क्रिस्चियन हुँ भनेर देखिन थालेँ, त्यति नै बेला मैले भेटेको अगुवाहरूले मलाई के भन्नुहुन्थ्यो भने भाइ बाइबल कलेज जानुहोस् भन्नुहुन्थ्यो। अनि मैले सोध्थेँ के गर्ने त्यसपछि, होइन। बाइबल कलेज जाने, फर्केर आएर चर्च सुरु गर्ने, होइन, पास्टर हुने। हजुर,
होइन त्यो खालको ओरिएन्टेसन थियो नि त सुरुमा हो होइन एउटा यसो भनौँ न अलि फुर्तिलो केटो भेट्यो वा केटी भेट्यो चर्चमा आएको युवालाई कुनै न कुनै ढङ्गले बाइबल कलेज पठाएर हुन्छ कसरी हुन्छ ट्रेनिङ दिएर हुन्छ चर्चको वृद्धिमा चर्चको स्ट्रेन्थेनमा प्रयोग गर्ने भन्ने खालको सोच थियो क्या पहिले तर अहिले सबैले त्यसो गर्ने भने के हुन्छ फिल्डहरू साँगुरिँदै गए होइन आउटरिच गर्ने ठाउँहरू त साँगुरिँदै गयो नि त अब त सबैतिर पुगिसक्यो मेरो मतलब अनि सबैतिर सुसमाचार पुगिसकेको छ भने अब त त्यस्ता मान्छेहरू आए भने त यहाँभित्र त झगडा हुन्छ होइन भन्नाले काम गर्ने अवसर नपाएपछि टसमस हुने भयो नि त अहिले धेरै चर्चहरूमा विभाजन आइराखेको कारण त्यो पनि हो चर्च स्प्लिट भयो नि बाइबल स्कुल दोषी छ भने त मैले त धेरै अगाडि देखेँ बाइबल कलेज दोषी छ त्यसकारण बाइबल कलेजको एजुकेसनलाई यसरी ट्रान्सफर्म गर्नुपर्छ भनेर म त्यतातिर लागेँ म आफै बाइबल कलेजमा इन्भल्भ भएँ नि त होइन र म अहिले पनि भन्न सक्छु मैले उत्पादन गरेको भनौँ न सोझो भाषा होइन हामीबाट ग्रेजुएसन लिएर गएका विद्यार्थीहरू पास्टर हुन लडाइँ गर्दैनन् हामीले त्यो खालको ओरिएन्टेसनमा अहिले सिकाउँदै आयौँ भनेपछि यो एउटा ट्रेन्ड हो कि विकास हुँदै गएको कुरा हो अब अहिले आएर ती सुरुका विश्वासीहरूलाई तपाईँले प्रश्न गरिदिनु न हिजो के भनेर प्रार्थना गर्थे प्रभु यो देशले तपाईँलाई पछ्याओस् सबै मान्छेहरूले तपाईँलाई पछ्याओस् भन्दै गर्दा त्यो सबैभित्र को हुन्छ नि त नि राजा पनि हुँदो हो अर्थात् राजा हुन्थ्यो भने होइन प्रधानमन्त्री राष्ट्रपति सबै भनेको सबै हो नि त नेपाल हो नि त सबै मान्छेहरूले तपाईँलाई चिनुन् जानुन् तपाईँलाई पछ्याउन् भनेर प्रार्थना गर्ने हो भने अनि त्यहाँ सेना प्रहरी पुलिस के अरे स्वास्थ्यकर्मी होइन सञ्चारकर्मी सबै त हुनु पऱ्यो त त्यसपछि राजनीति गर्ने मान्छे पनि चाहियो आवश्यकताले जन्माएको कुरा हो भनेर पनि बुझ्न पर्यो भनेर मैले त्यसरी व्याख्या गरेँ वास्तवमा त्यो कुरो सही लाग्छ अहिले पनि मलाई किनभने त्यो प्रार्थनाको जवाफ हो नि त हिजोको प्रार्थनाको जवाफ हो कि त्यसकारण यहाँ नयाँ कुरो केही आइराखेको छैन सबै कुराहरू क्रमैसँग होइन आउँदैछ समयले त्यो ल्याउँदैछ भन्नुपर्छ मैले बुझेको कुरा अब यो राजनीति के अलिक बताइदिनुहोस् न क्रिस्चियनहरूलाई वेल राजनीति चाहिँ वास्तवमा राज्यले सञ्चालन गर्ने अर्थात् राज्य सञ्चालन गर्ने नीति अब यसमा हामीले राज्य भन्दै गर्दाखेरि अहिलेको पछिल्लो समयमा राज्यका अङ्गहरू भनेर बुझ्छौँ होइन त्यहाँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका र अहिले चौथो अङ्ग भनेर पत्रकारिता के भनेर भन्दैछौँ समग्रमा एउटा मानिसलाई होलिस्टिकल्ली बाहिरबाट गभर्न गर्ने विषय राजनीति हो अहिले है व्यापार राजनीतिद्वारा सञ्चालित छ सुरक्षा राजनीतिद्वारा सञ्चालित छ अन्तर्राष्ट्रिय सम्बन्ध राजनीतिमा आधारित छ इभन तपाईँ र मैले गरिरहने कतिवटा व्यवहारहरू राजनीतिले गाइड गरिराखेको छ यसरी बुझ्नु पर्यो राजनीति वास्तवमा सुव्यवस्थाको ग्यारेन्टी गर्न सुरक्षाको ग्यारेन्टी गर्न आत्मसम्मानको ग्यारेन्टी गर्नका निम्ति तयार गरिएको एउटा संयन्त्र हो मानिसले अब यो हुन त कसले सुरु गर्यो भन्न खोज्नु पर्ला तर वास्तवमा तपाईँ र म अनि अरू मानिसहरूसँग हाम्रो जीवन व्यतीत गर्दै गर्दा हामीलाई सुरक्षित सुव्यवस्थित र सम्मानित भएर बाँच्ने अवसर दिलाउनका निम्ति तयार गरिएको संयन्त्र राजनीति हो यसरी बुझौँ यो एउटा व्यवस्था हो है र यसका विभिन्न रूपहरू छन् स्वरूपहरू छन् के गरेर गर्ने भन्ने छन् अहिले पछिल्लो समय अघि मैले भने जस्तै जुटो गर्नु अपराध गर्नु अन्याय गर्नु अत्याचार गर्नु शोषण गर्नु यी सबै जायज हुन्छ भन्ने ढङ्गले राजनीति त्यो चाहिँ गलत रूप हो राजनीतिको विकृत रूप त्यो हो तर यसको सही रूप पनि छ वास्तवमा हाम्रो जस्तो देशका निम्ति अहिले चाहिएको राजनीति चाहिँ लोक कल्याणकारी मूल्य मान्यतामा उभिएको राजनीति चाहियो भनेर अहिले हामीले सुरु गरिराखेको कुरा त्यो हो त्यसकारण हामी भन्दैछौँ सिद्धान्तता र त्यसलाई व्यावहारिक प्रयोगमा ल्याउने सवालमा हामी वैकल्पिक शक्ति भन्दैछौँ देशमा जस्तो हजुरले वैकल्पिक शक्तिको कुरा गर्दै हुनुहुन्छ यहाँ अरूहरू चाहिँ अब निर्विकल्प शक्तिमा पुगिसके भन्छन् कतिजनाले जस्तो एमालेका कुरा गरौँ काङ्ग्रेसको कुरा गरौँ हाम्रा तपाईँको माओवादीको कुरा गरौँ अहिले नयाँ नयाँ आएका छन् कसैले आफूलाई नयाँ शक्तिको रूपमा ल्याएछन् कसैले विवेकशील साझा पार्टीको रूपमा ल्याएछन् कतिले चाहिँ तपाईँको चाहिँ थाहा छ नि हजुरलाई चाहिँ के भन्छ अहिले समाजवादी एकीकृत पार्टी भनेर समझ आइसकेको छ अहिले चाहिँ अलिकति यो समाजवादीहरू सोसियलिस्टहरू अलिकति फर्को मार्न प्रयास गरिरहेछन् अलि यो हाम्रो बाबुराम भट्टराईको नेतृत्वमा कस्तो लाग्छ यो विभिन्न अहिले तपाईहरू एक प्रकारको चाहिँ आस्थामा पनि हुनुहुन्छ जस्तो अब अहिले हिन्दूहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत पनि त गरिरहेछन् आफ्नो हिन्दू राजनीति
हिन्दूको अधिकार सुनिश्चित गर्न पर्यो, नेपाललाई हिन्दू बनाउन पर्यो भन्ने जुन वकालत उनीहरूले गरिरहेका छन्, त्यसलाई संविधानले शुद्ध अचेल चुप गर, यसलाई चाहिँ संविधानले मान्दैन भनिसकेको छ। यो हुँदै गर्दाखेरि हजुरहरूको पार्टीमा, जनजागरण पार्टी नेपालमा संविधानले स्वीकार गर्न सक्ने योग्यको रणनीतिहरू छ कि छैन, दर्शनहरू छ कि छैन, उद्देश्यहरू छ कि छैन, के हो वास्तवमा? यसले कतिजनाले यो क्रिस्चियन पार्टीको रूपमा मात्रै हेरेको छ, अहिले आमूल मसीह परिवर्तन पार्टीलाई पनि त्यही रूपमा हेरेको छ भने अहिले जुन यो सामाजिक एकता पार्टी आएको छ, चाहे त्यो उसले नाम त त्यस्तो राखेको छ, तर शिविगता ज्यू त्यहाँ हुने बित्तिकै यो त एउटा इसाई हो, यसले इसाईको लागि लड्न खोजेको हो, यसलाई एक्लो पार्छौँ भन्ने त अरू पार्टीले त पार्छ एक्लै, हजुरले त्यो एक्लो पारिदिइहाल्छ। कस्तो लाग्छ तपाईँहरूको रणनीति के हो? अलिकति फरक के छ? छुट्याइदिनुहोस् न, किनभने यो अब हाम्रो टाउको बेचेर खान लाग्नेले भन्ने क्रिस्चियनहरू पनि छन् यहाँ, त्यसको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न। मैले बुझेको चाहिँ के हो भने अहिलेसम्ममा अब देशमा अब संविधानको कुरा उठाउनु भयो, संविधान चाहिँ अहिले समाजवाद उन्मुख एउटा दस्तावेज हो। अब नेपालको राष्ट्रिय राजनीतिलाई र यहाँको व्यवस्थालाई भोलि गएर समाजवादमा पुर्याउने भनेर त्यतातिर बढिराखेको भन्ने ढङ्गले संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ। र समाजवाद आफैमा भनौँ न एकदमै त्यो हुँदै हुँदैन भन्ने खालको कुरो होइन, त्यो पनि सामन्तवाद भन्दा पछि आएर समाजवाद एउटा राम्रो व्यवस्था हुनसक्छ। तर हामीले समाजवाद भन्दा पनि अलिक पृथक रहेर गर्न सक्नुपर्छ। साँचो अर्थमा समाजवाद भन्दै जाउँ वा कम्युनिजम भन्दै जाउँ, त्यो ठाउँमा पुग्दै गर्दाखेरि पनि हामीले समग्र विकासको कुरा गर्ने हो भने, सर्वाङ्गीन विकासको कुरा गर्ने हो भने हामीलाई कतै न कतै क्यापिटलिजमको आवश्यकता पर्छ। त्यो पाटोबाट हामी गयौँ भने छिटो हुनसक्छ। त्यसलाई अलि बढी जनचासोमा लैजाउँ, अलि बढी लोक कल्याण कर्तव्यमा लैजाउँ, होइन, मानिसहरूको कर्तव्यतिर अलिकति बढी झुकाव दिउँ, त्यसो भइदियो भने अहिले समाजवाद भन्दा बेटर चाहिँ पुँजीवाद हुन्छ। अब हामीले भन्दै आएको कुरा त्यो हो। त्यसकारण हामी अहिले उदार पुँजीवादको व्याख्यामा अलिक बढी त्यो बहसमा बढी छौँ। हामीले एउटा बहस उठान गऱ्यौँ देशमा। अहिले वास्तवमै भन्ने हो भने यो बहस कसैले पनि गरिराखेको छैन। हामी कहाँ राजनीतिक विकास क्रममा के भइदियो भने दलाल पुँजीवादी भनेर एक ढङ्गले व्याख्या गरियो, गाली गरियो। अहिले पनि कसैले म पुँजीवादी व्यवस्था मन पराउँछु भन्यो भने अलिक खुम्चेर बोल्न पर्ने, होइन, गाली गरिराखेको छ सबैले भने जस्तो अवस्थामा पुर्याइएको छ। वास्तवमा यो पोलिटिकल्ली मान्छेहरूलाई त्यो हाउगुजी फैलाउने बाहेक अर्को केही भएन। वास्तवमा जसले दलाल पुँजीवादी भनेर विरोध गर्दै थिए धेरैजसो कम्युनिस्टहरू, अहिले उहाँहरूको चरित्र व्यवहारले देखाइसक्यो उहाँहरू चरम पुँजीवादी मान्छेहरू हुनुहुँदो रहेछ। त्यो देखियो, होइन। अहिले अब भनौँ न हाम्रा कम्युनिस्ट नेताहरू सर्वहारा भन्थ्यौँ हामी, अहिले बुझ्यो त सर्वहाराको अर्थ भनेको त सबै त खाने रहेछ क्या, जे पनि खाइदिने रहेछ भन्ने ढङ्गले बुझ्नुपर्ने भयो कि। किनभने देख्नुहुन्छ नि त तपाईँ, राजनीति गरेको नाउँमा रातारात करोडपति बन्छ मान्छे, त्यो त भएन नि त, होइन। त्यसकारण यहाँ अहिले जसले जे बात भन्दै गरेको हो भने आखिर कमाउवाद नेपालमा बिकेको राजनीति भनेको कमाउवाद हो, कमाउने कुरा हो। हामीले के भन्दैछौँ भन्दा पोलिटिक्स चाहिँ लोक कल्याणको लागि चाहियो है, यो कल्याणकारी हुनुपर्छ। अरूको सेवा गर्ने, निस्वार्थ रूपमा कन्ट्रिब्युट गर्ने, स्वयंसेवक बनेर फिल्डमा गएर मान्छेहरूको सुख दुःखमा उभिने मान्छेहरू अहिले चाहियो, राजनीतिक मान्छेहरू। हामीले त्यो कुरा गरिराखेको छौँ। त्यसकारण अहिले वैकल्पिक निर्विकल्प जे भनेको भए पनि मलाई के लाग्छ भन्दा हामीलाई केही समय चाहिन्छ, किनभने मान्छेहरूलाई बुझ्न अलिक गाह्रो पर्छ नि त, समय लाग्छ। त्यो बुझेका दिन अहिले निर्विकल्प भनिएकाहरू बढारिनेछन्, सबै बढारिन्छन्। किनभने चरित्र हो नि त, सबैभन्दा ठुलो कुरो त व्यवहार हो। एउटा नेता, होइन, एउटा नेताले कति मिठो बोल्यो, कति सुरिलो बोल्यो, कति प्रभावकारी, होइन, ओहो कस्तो बोल्यो, उसको जीवन हेरौँ न। ऊ कहाँ बसेर आएको छ आज रात,
होइन, उसले व्यतीत गरेको रात, उसको परिवारमा के छ, कहाँ के खान्छ, सबैलाई थाहा भएको कुराहरू त खोजी गऱ्यो भने त भेटिन्छ। बिपी खनाल कहाँ छ त थाहा छ नि त सबैलाई होइन। हामीले अहिले जे बोलेको भए पनि हाम्रो जीवनले के प्रदर्शन गर्दैछ भन्ने कुरा चाहिँ ठुलो हो। त्यसकारण चरित्र इज द मस्ट। हजुर, हामीले खोजी गरिराखेको कुरा त्यो हो। हजुर, त्यो तपाईँले त्यसो भन्दै गर्दाखेरि मैले रिसेन्टली एउटा पोल हेरेको थिएँ एउटा अङ्ग्रेजी मिडियामा पनि, एकदमै यो आधिकारिक अङ्ग्रेजी मिडियामा। अमेरिकामा पनि तपाईँको डेमोक्रेटिक भन्दा अहिले सोसलिस्टको सङ्ख्या बढ्दैछ अरे, डेमोक्रेटिकको धारणा पनि बदलिएर यतापट्टि सोसलिस्टतिर ढल्किँदैछ भन्ने त्यहाँ आएको छ। अब त्यसको विरोध त भइ नै रहेको छ, तर पनि अधिकांश यता सोसलिस्टतिर ढल्केको देखिन्छ। हो, डेमोक्रेसी अगाडि आयो, हाम्रो कङ्ग्रेस पार्टीहरू अगाडि आए, तर त्यसको कुनै पनि जुन चाहेको थियो जनताले एक प्रकारले लक्ष्य त प्राप्त गरे उनीहरूले, तर लक्ष्य प्राप्त गरेपछि के त, लक्ष्य प्राप्त गरेकाहरू त माथि पुगे, तल हुनेलाई के त विकल्प भन्ने त्यो भयो। त्यस कारणले गर्दा कम्युनिजम आएको जस्तो मलाई लाग्छ। अब अहिले तपाईँले जुन भन्नुभयो पुँजीवाद बिना कहीँ पनि के भन्दा, चाइनाले पुँजीवाद स्वीकार गरेको कारणले गर्दा हो, एउटा कम्युनिस्ट कन्ट्री हो, तर पुँजीवाद चाइनामा भएको कारणले गर्दाखेरि अन्त्यमा गएर कम्युनिजम अलिकति ढल्केको, यसले चाहिँ वास्तवमा पर्फेक्ट कम्युनिजमले काम गर्दैन रहेछ भन्ने देखियो। त्यस कारणले गर्दा चाइनाले अलिकति त्यहाँ कम्प्रोमाइज गरेको देखिन्छ र यस्तो खालको कम्प्रोमाइज नेपालले पनि गर्न सक्छ, हजुरको पार्टीले पनि गर्न सक्नुहुन्छ। अलिकति हामीलाई बताइदिनुहोस् कि तपाईँ कुन धारमा बढी हुनुहुन्छ? तपाईँ डेमोक्रेटिक, अघि तपाईँले भनिहाल्नु भयो, कङ्ग्रेस पनि भनिहाल्नु भयो, त अलिक यता कम्युनिजमतिर हजुर ढल्किन चाहनु भने, जबकि हेर्नुभयो भने त वास्तवमा त कङ्ग्रेसतिर पनि त अलिकति एथिक्सतिरै ढल्केको देखिन्छ। भलै हाम्रो डेमोक्रेटिकले चाहिँ सेकुलरको कुरा गरोस्, सेकुलरले त संसारिकको कुरा गर्दछ। कुन आधारमा हजुरले चाहिँ यो कम्युनिजमलाई अझै भन्दा पनि तपाईँले चाहिँ कङ्ग्रेसको धारलाई अलिकति बढी मान्यता दिइरहनु भएको छ? काङ्ग्रेस र कम्युनिस्ट भन्ने जस्तो पनि लाग्दैन है मलाई चाहिँ। होइन, राजनीतिक उसमा त अब किताको कुरा गर्दाखेरि हो, हामीसँग एउटा स्ट्रिम चाहिँ काङ्ग्रेसहरूले र अर्को स्ट्रिम चाहिँ कम्युनिस्टहरूले लगिराखेको छन् भन्ने कुरा देखिन्छ नेपालको राजनीतिमा। तर वास्तवमा दुवैको चरित्र उस्तै छ। अहिलेसम्म तपाईँले अब लिडिङ कम्युनिस्टहरू र लिडिङ कङ्ग्रेस पार्टी, यो दुईवटा धारलाई हेर्नुभयो भने आखिरमा दुवैले सोसलिजमको कुरा गरेछ, समाजवादकै कुरा गरिरहेछन्। तात्विक भिन्नता त भएन। हजुर, होइन, काङ्ग्रेसहरूतर्फ समाजवाद भन्दै गर्दाखेरि पनि यतापट्टि एक ढङ्गले उनीहरूको बिचमा त्यो सामन्तवादी संस्कृति संस्कार जिउँदैछ र त्यसलाई जीवितै राखेर समाजवादको कुरा गरिराखेको छ। यतातिर तपाईँले भनेको त चालचलन हाम्रो विवेकशील साझा पार्टीका अहिलेका जुन मिश्र हुनुहुन्छ उहाँ पनि पाइन्छ, त्यो कुरा आउँछ। र अहिले पछिल्लो समयमा कम्युनिजमलाई हेरौँ, हाम्रा कम्युनिस्ट पार्टीहरूलाई हेर्दै गर्दाखेरि पनि कम्युनिस्ट भनेर एक ढङ्गको उग्र जनवादको कुरा गरिरहेछ होइन, बहुदलीय जनवाद जे भनेको भए पनि आखिरमा यतापट्टि पनि संस्कार त त्यही नै भयो। नेताजीहरूलाई ढोग्नै पर्ने भयो, उहाँहरू जीवित रहउन्जेलसम्म उहाँहरूको पूजा गर्नुपर्ने भयो, उनले त नछोडिदिन्छ कि एक ढङ्गको अधिनायकवाद त दुवैजनामा देखिन्छ। देखियो होइन, त्यो अधिनायकवादलाई तोड्नका निम्ति र त्यो अहिले मैले भन्दै गरेको त नेपालमा चाहे कम्युनिस्ट हुन् चाहे काङ्ग्रेस हुन्, पुरानो सामन्तवादी प्रवृत्ति प्रथालाई लत्याएर मिल्काएर अहिले नव सामन्तवाद उठाइयो के देशमा। अहिले नव सामन्तवादीहरूले शासन गरिरहेका छन्, जुनसुकै नाममा होस्, कम्युनिस्ट भए पनि काङ्ग्रेस भए पनि उनीहरू नव सामन्तवादी हो, नव धनाढ्यहरूले गरिराखेको राज्य हो यो, उनीहरूले रुल गरिराखेका छन् अहिले देशलाई भनेर बुझ्नु पर्यो। अर्को कुरा चाहिँ के हो भने अघि तपाईँले क्यापिटलिजमको कुरा गर्नुभयो, उदार अर्थतन्त्रको सवालमा चाइनाले पनि त्यो बाटो रोजेको कुरा तपाईँले गर्नुभयो, त्यो सही छ। कति मान्छेहरू डेमोक्रेटिक मान्छेहरू सोसलिस्ट बन्दैछन् भन्ने प्रश्नको जवाब मैले देखेको कुरा के हो भने डेमोक्रेसीलाई सही ढङ्गले प्रयोग गरिएन भने त्यो पनि अराजकतावादतिर जान्छ। डेमोक्रेसीमा स्वतन्त्रताको कुरा गरिन्छ, स्वतन्त्रतालाई त्यो हदसम्म प्रयोग गर्न दिन पर्यो होइन। एउटा हदभन्दा माथि गइसकेपछि त्यो अराजक बन्छ कि स्वच्छन्दतावाद हुन्छ। हजुर, बुझ्नु होइन, त्यो कर्तव्य रहित अरूप्रतिको होइन, समाजप्रतिको दायित्व, अरू मानिसहरूप्रतिको दायित्व लाई बोध नगर्ने तर स्वतन्त्रताको नाममा जे पनि उपभोग गर्ने खालको एउटा त्यो पद्धतिलाई अपनाइयो भने
त्यसले समाजलाई विखण्डन गर्छ। फेरि त्यसलाई कन्ट्रोल के गर्ने त? अनि सोसलिजमको कुरा आयो, किनभने त्यहाँनिर त एउटा मेकानिजम हुन्छ सबैलाई कन्ट्रोल गरेर राख्ने कुरा आउँछ, हो कि होइन? हो, यो कुराले गर्दा मान्छेहरू कहिलेकाहीँ यतातिर आकर्षित, कहिलेकाहीँ उतातिर आकर्षित भए। किनभने समाज हेऱ्यो लथालिङ्ग छ अहिले, खास गरी युरोप अमेरिकातिर। त्यहाँको कुरा गर्नुभयो, एनार्किजम छ क्या, मान्छेहरूको जे पनि गर्न पाउने भए। हजुर, होइन, स्वच्छन्दताको पनि यति हद गइसक्यो कि मान्छे हो कि पशु हो बुझ्न सकिन। हजुर, त्यो लेभलमा गइसकेको मान्छेलाई केले गर्छ त कन्ट्रोल? अब डेमोक्रेसी स्वतन्त्रता भनेर त भएन, मानव अधिकार भनेर पनि पुगेन। अब सोसलिस्ट कुरा गर्नुपर्ने हो कि तिनीहरूलाई कन्ट्रोल गर्नका निम्ति। त्यसकारण समाजवादमा एउटा मेकानिजमले कन्ट्रोल गर्छ। हजुर, डेमोक्रेसीमा एउटा मेकानिजमले स्वतन्त्रताको माग गर्छ। फरक यति हो। त्यसकारण यो दुईटैलाई फेरि होइन, समाजवादमा एकदमै त्यो कन्ट्रोलको मेकानिजम अत्यन्तै बढेर जाँदाखेरि अहिले तपाईँले हेर्दै गरेको कम्युनिजम लागू हुन्छ होइन। अब अगाडिसम्म भेनेजुएला, पेरुका कुराहरू हामी सुन्दै थियौँ, कम्बोडियाका कुरा सुन्दै थियौँ, इभन चाइना रसियाका कुराहरू सुन्यौँ। पछिल्लो समयमा हेर्ने हो भने त्यसको जिउँदो उदाहरण नर्थ कोरिया होला। हजुर, कन्ट्रोल, जहाँका मान्छेहरू भोकले मर्दैछन् तर त्यहाँ क्षेपास्त्रको अभ्यास महिनै पछि हुँदैछ। एउटा बम पड्किँदाखेरि होइन, त्यहाँ एउटा भनौँ न त्यो उनीहरूले गरिराखेको अन्तरिक्ष प्रहार गर्ने होइन, लामो दूरी प्रहार गर्ने हतियार चाहिँ भन्दैछ, एउटा स्विच दबाएर पड्काउँदाखेरि त्यहाँको जनतालाई 3 वर्ष खानेकुरा पड्किन्छ कि। त्यतातिर त ध्यान गएन। जनता सप्रेस छ, मर्दैछ, तर शासकहरू होइन, बाबुपछि छोरो, छोरोपछि नाति, त्यो अर्को प्रकारको राजतन्त्र भयो के, बुझ्नु होइन? त्यसकारण हामीले अहिले जे कुरा गरिराखेका छौँ त्यसमा कर्तव्य, अनुशासन होइन, अनि त्यसपछि प्रेम, सद्भाव, सम्मान भन्ने कुरालाई छोड्न भएन कि। त्यो चाहिँ मानव जीवनको निहितार्थ विषयहरू हुन् होइन। तपाईँले प्रेम, दया, क्षमा यी कुराहरूलाई त्यागिदिनु भने मान्छे हुन्छ? त्यसकारण राजनीतिक व्यवस्थामा पनि यस्ता कुराहरूलाई त्यागिनु भएन। अब भौतिकवादको कुरा गरिराखेको हुन्छ होइन, कसैले यहाँ के वाद भन्दैछन् बडो चर्को भाषामा। ती वादहरूमा भौतिकवाद, एक ढङ्गको म्याटेरियलिजमको कुरा मात्रै हामीले जोड दियौँ भने मान्छे रहन्न के, त्यो मेसिन भन्छ, मेसिन त होइन नि त मान्छे। त्यसकारण मान्छेले सद्भाव, आदर होइन, अरूलाई गर्नुपर्ने, देखाउनुपर्ने प्रेम, यी सबै कुराहरू रहनुपर्छ। र राजनीतिमा जब हामी नैतिकता भन्छौँ नि, मानवीय नैतिकताको कुरालाई जोड गरिरहेका छौँ हामीले, त्यो नैतिकताभित्र यी कुराहरू पर्छन् कि। यसले चाहिँ समाजलाई सधैँ अझै उत्कृष्ट, अझै सभ्य बनाउँदै लग्न सक्छ। होइन भने एकातिर भङ्ग पर्छ। तपाईँ डेमोक्रेटिक मात्रै बनेर जानुभयो भने त्यसले भङ्ग पार्दो रहेछ। देख्यौँ हामीले पश्चिमतिर अहिले के हुँदैछ। सोसलिस्ट बन्दै मात्रै जानुभयो भने अर्कोतिर भङ्ग पर्छ। त्यसकारण हामी होलिस्टिक बन्नुपर्छ। र हामीले पुँजीवाद भन्दै गर्दाखेरि पनि हामीले त्यसको रूपको कुरा गरेका छौँ है। हामीले अस्ति प्रसङ्गमा निकाल्यौँ र त्यो उदाहरणलाई ठ्याक्कै कोइन गरेका छौँ। त्यो उदाहरण के भनेको छ भने पुँजीवाद भनेको कमाउने नै हो भन्ने अर्थ होइन, त्यस अर्थमा लिन्छन् नि त मान्छे सोझो भाषामा बुझ्दाखेरि हो, कमाउने नै हो। तर दुईटा प्राणीलाई हामीले त्यो जीवलाई उदाहरणमा ल्यायौँ। एउटा माकुर हो, अर्को माहुरी बन्यौँ। माकुरीले पनि कमाउने हो, राम्रो गरी जाल फिजाउँछ, झट्ट हेर्दा जाल यस्तो राम्रो होइन, सुन्दर हुन्छ। तर त्यसको नियत के हो? फसाउनु हो, अरूलाई फसाउनु, आफू खानु, आफू मोटाउनु, अरूलाई सिद्ध्याउनु। त्यो एक ढङ्गको एक्सट्रिम पुँजीवादको एउटा नकारात्मक पक्ष त्यो हो भने। अर्को त्यसको एक्सट्रिम राम्रो पाटो पनि त छ नि, माहुरीले पनि मेहनत गर्छ, सायद माकुरोको भन्दा पनि ज्यादै हो कि होइन, राम्रो मेहनत गर्छ र उसले खोजी मेली गएर ल्याउँछ, कमाउँछ, थुपार्छ होइन, सञ्चय गर्छ र आफू खान्छ, बच्चाहरूलाई खुवाउँछ र अरूलाई पनि उसले वितरण, इभन मान्छेहरूलाई पनि, अरू प्राणीहरूलाई पनि उसले दिन भ्याएको छ के हो। त्यो खालको पुँजीवाद चाहिन्छ भने हामीले। माहुरीको चरित्रमा के छ? मेहनत छ, लागिरहने एउटा एक प्रकारको ओरिएन्टेसन छ, सामूहिकता छ, एकअर्कासँगै बाँच्नुपर्छ भन्ने खालको एउटा सामूहिकता छ। माकुरो त्यसरी बाँच्दैन, धेरैजनासँग बाँच्दैन के होइन। अहिले पश्चिमी देशहरूमा मान्छेहरू एकदमै इन्डिभिजुअलिस्ट बनेर गए किन? पुँजीवादको अर्को रूप हो नि त होइन। हामीले त्यसरी बुझ्नुपर्छ। त्यसकारण यो सामूहिक मौरीबाट धेरै सिक्न सकिन्छ र हामीले भन्दै गरेको क्यापिटलिजम पुँजीवाद माहुरी पुँजीवाद हो। हजुर,
तपाईँले यसो भन्दै गर्दाखेरि हुन त त्यो कुरालाई मैले अर्को फरक एङ्गलले बुझ्दै गएँ। तपाईँले भन्दै गर्दा जस्तो माउरीको कुरा गर्नुभयो भने माउरीले रानीको सेवा गरेर हुन्छ, हजुरलाई थाहा छ कि छैन? त्यो सबै उत्पादन चाहिँ रानीको कन्ट्रोलमा हुन्छ। लिडर त चाहिँदो रहेछ नि त आखिर। ऊ त माकुरा कुरा गर्दै भयो, ऊ एक्लो हो, एक्लो भएपछि उसले कतै नै उसको जालो त ठुलो छ नि त। जालो ठुलो भएपछि उसले केही न केही त पक्रिन सक्यो, तर त्यो पक्रिसकेपछि कसैलाई फाइदा भने केवल उसलाई फाइदा भयो। जालो फुटेपछि ऊ पनि सर्वनाश हुन त भइहाल्यो। कतिचोटि यस्तै प्रकारको राजनीतिक संयन्त्र हामीहरूको माझमा भइरहेको छ। हजुरले अहिले हाम्रो क्रिस्चियन जगतमा 3-4जना त्यस्ता पार्टीहरू छन्। अहिले तपाईँकै पार्टी छ, जनजागरण पार्टी नेपाल, आमूल परिवर्तन मसिया पार्टी, अनि त्यसपछि हाम्रा डाक्टर जयवन्त शाहको मुक्ति आन्दोलन पार्टी छ। त्यस्तै गरी अहिले नयाँ जन्मिएको जुन छ अहिले सामाजिक एकता पार्टी भनेर अलिकति परिमार्जित भएर आएको जस्तो पनि देखिन्छ कि नयाँ नयाँ कुरा आएको छ नि त अहिले बजारमा। त्योभन्दा अघिल्लो चाहिँ फेरि जाति राजनीतिको नाममा दलित पार्टी नेपाल खोलेको घटना पनि घटिया छ। यो हुँदै गर्दाखेरि विभिन्न रूप लिइरहेको छ नि त, रूपहरू लिइरहेको छ। यसो गर्दै गर्दाखेरि अलिकति परमेश्वरको राज्यलाई पनि यसले के वास्तवमा फाइदा चाहिँ के गरिरहेछ त अहिले नेपाली क्रिस्चियन राजनैतिक इतिहासलाई परिवेशलाई हेर्दाखेरि के हामी के पार्टी खोलेरै लाग्नुपर्ने हो कि अथवा यस्तै तपाईँको चाहिँ कम्युनिस्टमा लागेका मान्छेहरूलाई, कङ्ग्रेसमा लागेका मान्छेहरूलाई अथवा समाजवादीमा लागेका मान्छेहरूको पार्टीमा गएर छिर्न असल होला कि के गर्दा चाहिँ असल हुन्छ त हामीलाई? लु भन्नुहोस् न हामीलाई। हुन त एउटा कुरा हेर्नुहोस् है, दुइटै कुरा थियो। संसदमा जानुपर्छ भन्छन्, संसदमा गएपछि हाम्रो आवाज सुन्छन् पनि भनेको छ। यो कुरा पनि सही हुनसक्छ होइन, तर पनि के हो त मुख्य लक्ष्य के हो, रणनीति के हो, त्यो अलिकति जनता अलिकति बुझ्न सकेन क्या जनताले। त्यही हो मैले भन्दै गरेको कुरा चाहिँ आफ्नो व्यक्तिगत फाइदा हेरिएको हो कि साँच्चीकै मुलुकको परिवर्तनको कुरा गरिएको हो भन्नेमा फरक पर्छ। अहिले चुनाव आउँदैछ अनि त्यसलाई हेरेर अब नयाँ दल आयो, अब परिआएको कुरा देखिएको कुरा त्यही हो, त्योभन्दा अर्को छैन। हुन त त्यसका पछाडि अरू पनि कारण छन्, मैले अब त्यो सबै भनिरहनु पर्दैन होला र पहिले भनि पनि सकेको छु। खासमा राजनीतिक दर्शन के का लागि भन्ने हुनुपर्छ है। कसले पार्टी खोल्यो, कतिवटा खोल्यो, त्यसको खास अर्थ छैन कि म मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने खालको एउटा भनौँ न अभिष्ट भित्रदेखिको त्यो कुतकुताउने चाहना छ भने होइन, मन्त्री पनि होला, प्रधानमन्त्री नै होला, तर देशले के पाउँछ भन्ने प्रश्न चाहिँ गर्छु मैले त्यसो भन्दैछु भने मेरा पछाडि कसैले प्रश्न गरिदिनु पर्यो। बिपी खनाल प्रधानमन्त्री बन्दैछ देशमा भने के बन्छ त त्यसपछि भनेर प्रश्न गर्नुपर्छ। त्यसकारण पनि हामीले अहिले भनिराखेको कुरालाई अलि बढी ध्यान दिएर बुझ्ने कोसिस गरिदिनु हुन मेरो अनुरोध छ। हामी के भन्दैछौँ भन्दा हामीले अहिले राजनीतिमा जे संस्कार छ गलत त्यसलाई च्यालेन्ज गरौँ न, त्यसलाई बदल्न कोसिस गरौँ। त्यो बदल्नका लागि हो चुनाव भनेको पार्टीहरूका लागि चुनाव चाहिँ विद्यार्थीका लागि परीक्षा भने जस्तो हो होइन। पास भइयो भने माथिल्लो तहमा गइयो, होइन भने तलकै त्यही कक्षामा बस्नुपर्छ, वा अझै भनौँ न उसलाई वितृष्णा होला, पढ्नै छोडिदिएला के होला। त्यो चुनाव चाहिँ हुनुपर्छ, सामना गर्नुपर्छ पार्टीहरूले। तर चुनावलाई नै स्ट्राटेजी बनाएर, चुनावलाई नै हेरेर त्यसलाई आफ्नो पक्षमा पार्ने गरी राजनीति गर्नु आफैमा नैतिक धरातलमा नबस्नु हो। बुझिदिनु होला। जबकि हिजो अस्ति भर्खरै मैले एउटा स्टाटस गरिराखेको थिएँ, यो हाम्रो सत्ताको गठबन्धनमा भएका पार्टीहरूले चुनावलाई धकेल्न सकेसम्म पछि सार्न कोसिस गरिराखेका थिए र मैले के भने चुनाव कहिले हुने, कहिले गराउने भनेर सत्तामा बसेका मान्छेले निर्णय गर्ने कुरो होइन। त्यो निर्वाचन आयोगलाई छोडिदिने, उसले आफ्नो टाइममा गर्छ, आफ्नो तयारी गर्छ, पुरै तयारी साथ लाग्छ। अहिले सामान्यतया 120 दिन चाहिन्छ भन्थ्यो निर्वाचन आयोगले, अब 95 दिनमा हेर्नु न भनेपछि त्यहाँ के अरे 25 दिन त हरायो नि त, उसको त झन् 1 महिना हरायो तयारीको त्यो अवश्य समय होइन। यो ढङ्गले सरकारले आफ्नो गरेको के त भन्दा हामीलाई फाइदा हुन्छ कि हुँदैन अहिले चुनाव गरियो भन्ने ढङ्गले सत्ताका दलहरूले गरे नि त गठबन्धनले। यो गलत थियो र अहिले साना दलको कुरा पनि त्यही आउँछ, त्यही कुरो आउनु पऱ्यो नि त। अहिले चुनाव हुँदाखेरि मलाई फाइदा हुन्छ कि हुँदैन र मेरो फाइदा जसरी पनि हुन्छ, मेरो पार्टीले जित्नुपर्छ भन्ने ढङ्गले लाग्नु हो भने त्यो पार्टीले मुलुकका निम्ति, जनताका निम्ति
के सोचिराखेको छ भन्ने प्रश्न आउनुपर्छ। त्यो प्रश्नबाट सुरु गरियो भने अब धेरै पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरूको कुरा गर्न सकिन्छ। तपाईँले मूल्याङ्कन गरे हुन्छ। चुनाव मात्रै हो, चुनावभन्दा अगाडि र पछाडि के नि हामीले के गरिराखेका छौँ एज अ पार्टी, पोलिटिकल पार्टीको रूपमा हामीले के चाहिँ गरिराखेका छौँ त? हिजो चुनाव नहुँदा के गरिराखेका थियौँ होइन? हामी आफ्नो त्यो पार्टीको विधानमा के अरे अब्जेक्टिभ्स हुन्छ होइन, उद्देश्यहरू के गर्ने भनेको, त्यो गर्ने भनेको कुरा गरिराखेको छ कि छैन? कि सत्ता पाएपछि मात्रै गर्ने हो पार्टीले? होइन नि त। सानो उदाहरण म तपाईँलाई दिन्छु, मैले त्यो धेरै ठाउँमा भनि पनि सकेँ। हामी लोक कल्याणको निम्ति राजनीति गरिराखेका छौँ। हाम्रो पहिलो मकसद हो क्या त्यो लोक कल्याण। हामीले सत्ता प्राप्त गरौँ वा नगरौँ, हाम्रो मनबाट, हाम्रो हृदयबाट लोक कल्याण भन्ने कुरा हट्दैन। हाम्रो भनौँ न प्रयत्नबाट लोक कल्याण हट्ने छैन। होला सत्ता पाउँदा हामी ठुलो गर्न सक्थ्यौँ, बाहिर रहँदा थोरै होला, आकारको आधारमा त्यसको स्केल चाहिँ सानो होला। जस्तो उदाहरणको लागि गएको पेन्डेमिकमा हामीले 25 देखि 30 लाखसम्मको राहत बाँड्यौँ कि कुन पार्टीले गर्यो मलाई भनिदिनुहोस् न? कुनै पार्टीले गर्यो? ठुला भनेका सत्ता चलाउनेहरूले गरे? सत्तावालाहरू त जन्मुछे 90 करोड कि कतिको के अरे कति घोटाला के भन्ने आयो होइन। अब के आयो यहाँ त। राजनैतिक संरक्षणमा ठुल्ठुला भ्रष्टाचारहरू भए त्यही बेला। तर त्यही बेला हामी जनताको घर दैलोमा मोटरसाइकलमा कार्ड राखेर यहाँ त्यो लकडाउन थियो होइन, पार्टीको कार्ड यहाँ झुन्ड्याएर मोटरसाइकलमा 1 बोरा चामल राखेर घर घरमा लगेर किन बाँडेको हामीले? भोटको लागि मात्रै? अनि हाम्रो सदस्य ल्याऊ अनि दिन्छौँ भन्यौँ र? भनेनौँ त। कुन जातको, कुन धर्मको, कुन पार्टीको केही पनि नसोधिकन दिएका छौँ। मर्न लागेको मान्छे नेपाली हाम्रो जात भाइ। त्यसकारण मैले भन्ने गरेको छु, सत्ताको सपना देखेर राजनीति गरिराखेका मान्छेहरूलाई मैले भन्दै गरेको छु, तिम्रो पछाडि कोही भोकले रुँदैछ कि देख्यौ कि देखेनौ, सुन्यौ कि सुनेनौ तिमीले? ओरिएन्टेसनको कुरा हो यो। त्यसकारण अहिले जसले, मैले नाम लिन चाहन्न, जसले राजनीति गर्दै हुनुहुन्छ यति सोचेर गरिदिनुहोस् न। मैले त के पनि भनेको छु भने यदि हामीले भने जस्तै राजनीति अरूले गर्दैछन् भने हामी त निष्क्रिय बसिदिन त यार। तपाईँले काङ्ग्रेसले गर्ने हो गरिदिनुहोस् न त, हामीलाई चाहिएन कि किन नदुखेको टाउको दुखाउनु पऱ्यो त अनि भने जस्तो नि होइन। तपाईँले गर्दै हुनुहुन्छ नि हामी आउँदैनौँ, गर्ने हो गरिदिनुहोस् न। अहिलेसम्म नेपालको राजनीतिमा त्यो चरित्र देखिएन, हामीले कोसिस गर्दैछौँ। मैले भन्न पर्ने कुरा थियो। हजुर, अब अलिकति कतातिर जाउँ भन्दाखेरि अलिकति प्रश्नहरू खडा भएको छ जनताहरू माझ, अलिक आरोप र प्रत्यारोप पनि आएको छ। हजुरहरूलाई याद गर्नुभएको छ छैन? विभिन्न पार्टीहरूलाई, तपाईँलाई मात्र होइन। जस्तो जब शिव गताज्यूले राजनीति गर्ने भनेर आउनुभयो, जनता माझमा कस्तो खालको प्रश्न उठ्यो ल है अब महासङ्घको तर्फबाट शिवले राजनीति गर्न थाल्यो भन्ने प्रश्न खडा भयो। हो, उहाँ एकदमै स्वतन्त्र रूपमा राजनीतिमा त आउनु भएको होला, तर जनताहरू माझमा कस्तो खालको शङ्का आयो भने अब यो महासङ्घ धेरै वर्ष चलाएपछि अब धेरै चर्चहरू यसले चाहिँ जम्मा गर्यो, धेरै क्रिस्चियनहरूको मन जितेपछि अब यो राजनीतिमा आएर यसले महासङ्घको शक्ति दुरुपयोग गर्ने भयो भन्ने त्यस्तो सन्देश गएको छ। अनि हजुरहरूलाई पनि कस्तो आरोप लाग्छ नि यिनीहरू चाहिँ एनसिएसका हुन् भन्ने? किनभने तपाईँ बढी एनसिएससँग चाहिँ कार्यरत हुनुभएको कारणले गर्दाखेरि त्यहाँ तपाईँले केही जिम्मेवारी पनि निर्वाह गर्दै हुनुहुन्छ। तपाईँहरू पनि कस्तो खालको आरोप, यो चाहिँ एनसिएसको पार्टी हो, काङ्ग्रेसको पार्टी हो भन्ने खालको एक प्रकारको आरोप प्रत्यारोप आएको छ? यसको अलिकति उत्तर दिनुहोस् न। यो आरोप चाहिँ त्यति आधारमा आएको छैन, त्यसको तथ्य फरक होला, उहाँहरूको बुझाइ हो। एनसिएसका थुप्रै कार्यक्रम गतिविधिहरूमा म सँगसँगै गएँ, मलाई एक्सपर्टको रूपमा प्रयोग गरेको हो एनसिएसले। अहिले धर्म तथा आस्थाको स्वतन्त्रता र पैरवीका विषयमा होइन, म त त्यो क्षेत्रमा लगानी राम्रै गरेको मान्छे हुँ के अरे होइन। मेरो अध्ययनको कुरा, मैले लेखेँ, किताब लेखेँ, प्रकाशन गरेँ, चासो छ नि त मलाई यो समुदायमा जुन ढङ्गले अन्याय अत्याचार भइराखेको छ, हुन लागिरहेको छ, ती कुराहरूले मलाई चुप लागेर बस्न दिएन। त्यसकारण मैले त्यो चासोका आधारमा किताबै तयार गरेँ, ट्रेनिङ म्यानुअलहरू बनाइयो, धार्मिक आस्था कानुन होइन, सत्तावट जस्ता विषयहरूमा लेख्दै आइयो। कहाँ को मान्छे समस्यामा परेका छन्, कसैलाई पुलिसले पक्रियो धर्म प्रचारको नाउँमा, म पुगेको छु नि त। अनि त्यो जाँदै गर्दाखेरि एनसिएससँग म नजिक भएँ, एनसिएसका मान्छेहरूले, त्यहाँका साथीहरू नजिक पनि छन्, जाउँ भनेर गए, बोलाए म गएँ। अनि महासङ्घले बोलाइदिएको म जान्थेँ नि त, नि बोलाएनन्,
म आउँछु भनेर कता खोज्दै जाने हो होइन। एनसिएफएनले मलाई बोलाउँदा म जान्छु, मेरो त्यहाँ समस्या होइन। तर जसले बोलायो, मेरो एक्सपर्टिज जसले चिन्यो, प्रयोग गर्यो होइन, यो देशका निम्ति, समुदायका निम्ति मेरो एक्सपर्टिज प्रयोग गर्नेहरूका निम्ति म उपलब्ध भइदिएँ, कुरा त्यति मात्रै हो। त्यो नाताले म एनसिएसमा नजिक छु। स्थापना कालदेखि नै एनसिएसलाई त्यो कमिटीमा बसेर वा नबसेर मैले सहायता चाहिँ गरेको हो, किनभने एनसिएस जस्तो एउटा संस्था चाहिन्छ भनेको हो नि त। सुरुदेखि नै मेरो भनौँ न मान्यता नै हो, यस्तो खालको एउटा संस्था चाहिन्छ जसले सबै मानिसहरूको सरोकारमा काम गर्न सकोस् भनेर म त्यहाँ छु। र त्यहाँ बस्दै गर्दाखेरि पनि मैले एक्जिक्युटिभ भनेर त्यो संस्था चलाउने कुरो त मैले गरेको छैन होइन, अरूलाई सपोर्ट गर्ने कुरा मात्रै गरिरहेको छु भने त्यतिको गर्न पाइन्छ होला। र त्यहाँ अर्को कुरा पनि म तपाईँलाई भनौँ, त्यो ठाउँमा जाँदै गर्दा साइड इभेन्टमा मैले पोलिटिकल कुरा गरेँ भने बेग्लै कुरा, कुनै पनि कार्यक्रममा जाँदा अगाडिबाट उभिएर मेरो पार्टी यो हो, मलाई यसरी भोट दिनुहोस् कुनै के कहिल्यै बोलेको छैन मैले। मेरो मुखबाट ज पनि उठेन होला जनजागरणको धेरै ठाउँमा, किनभने त्यो मान्यता म बुझ्छु। मैले क्रिस्चियन समुदायलाई, चर्चलाई वा अर्को पनि कुनै, मैले 3वटा क्षेत्रलाई अलग्याउनुपर्छ भन्छु। राजनीतिको यो दलीय राजनीतिबाट 3वटा समूह के अरे क्षेत्रलाई अलग्गै राखेर हेर्नुपर्छ के। शिक्षाको क्षेत्र जहाँ भाइ बहिनी भनौँ न भविष्यका कर्णधारहरूको अध्ययन चलिराखेको छ, त्यो क्षेत्रमा गएर राजनीति, दलीय राजनीति गर्नुहुन्न भन्छु म। अर्को कर्मचारीहरूको क्षेत्र होइन, देशमा हाम्रो सरकारका कर्मचारीहरू संस्था खोलेर राजनीतिक पार्टी खोलेर बसेका छन् नि, हाम्रो पालो आयो भने त यिनीहरू जान्छन् त, त्यो गर्न पाइँदैन के। राज्यको तलब खाएर कुनै पार्टीको भजन गाउन पाइँदैन, उनीहरूले सबैको लागि गर्नुपर्ने, सबै जनतालाई गर्नुपर्ने त्यो करप्सन त्यहाँ छ के। सबैभन्दा ठुलो भ्रष्टाचारको जड त्यो कर्मचारी होइन। कर्मचारीहरूले दलको झन्डा बोकेर हिँड्न पाइँदैन, हामीले भन्दै आएको कुरा। र तेस्रो ठाउँ हो धार्मिक क्षेत्र। धार्मिक क्षेत्रले पनि दलको झन्डा बोकेर हिँड्नु हुँदैन भन्ने मान्छे हुँ। त्यसकारण चर्चभित्र ब्यानर राखेर जनजागरणले प्रोग्राम गर्दैन। छिटफुट रूपमा त्यस्तो पर्न गयो भने हामी फोटो खिचेर प्रचार नगरिदिनुहोस् है, यो एकदमै गोप्यमा गरेको भनेका छौँ हामीले, नगर्ने हो क्या हाम्रो मान्यता। तर कहिलेकाहीँ अब हामीले एकचोटि पर्न आयो, हामी खुल्ला ठाउँमा बसेर गर्दै थियौँ, पानी परिदियो, नजिकै चर्च रहेछ, त्यहाँ गएर बसेर हामीले हाम्रो कार्यक्रम पुरा गऱ्यौँ। मैले त्यति बेला पनि साथीहरूलाई भने पानी परेको कारणले गर्दा हामी यहाँ छौँ, तर प्लिज यो फोटो सेयर नगरिदिनुहोस् बाहिर लगेर। हामी त्यो कुरामा होसियार छौँ। धार्मिक क्षेत्रलाई राजनीतिक दलको त्यो लेबल लगाउने होइन, त्यो बर्कोले उडाउने काम पटक्कै गर्न हुँदैन। अनि त्यसो हो भने मैले एनसिएसमा के प्रभाव पारेँ त नि? केही पनि पारेको छैन। एनसिएसका साथीहरू जनजागरणको झन्डा बोकेर हिँड्नु भएको छ र कोही पनि छैन। सक्थेँ होला नि त मैले गरेको भए, कन्भिन्स गर्न सक्थेँ होला। यति लामो समयसम्म उहाँहरूसँग बसिरहेको छु भने उहाँहरूलाई मैले सोध्नुहोस् तपाईँले कुनै पनि दिन ल मेरो पार्टीको सदस्यता लिनुहोस् भनेको छैन। मलाई उहाँहरूले प्रयोग गर्नुभयो, म गएँ। अरूले गर्दै भए म जान्थेँ, कुनै पनि ठाउँमा गएको छु, देश विदेश गएको छु। एक्सपर्टिज, म त एक्सपर्ट हो नि त होइन, कुनै क्षेत्रमा राम्रो अध्ययन गरेको मान्छे हो। त्यसकारण मलाई त्यो ढङ्गले आरोप लगाउने साथीहरूले आधारहीन कुरा गर्नुभएको छ भनेर म बुझ्छु। हजुर, त्यति हो कुरा। हजुर, एकदमै रोचक कुराकानी गर्नुभयो तपाईँले। तपाईँमा एक्सपर्टिजम जुन कुराकानी गर्नुभयो राम्रो हो। जस्तो बाबुराम भट्टराईजीसँग पनि एक्सपर्टिजम थियो, अनि त्यसपछि अलिकति हाम्रो प्रचण्डजीले धेरै फाइदा उठाएको भन्ने आरोप लागेको छ। अनि फेरि अहिले प्रचण्डजीले जे उपलब्धि गर्नुभयो त्यसको फाइदा फेरि उता काङ्ग्रेसले उठाउने, तपाईँको चाहिँ एमालेले उठाउने भइरहेछ, किन आवाज त प्रचण्डजीले उठाउनु भएको हो। यो भन्दै गर्दाखेरि हाम्रो राष्ट्रिय मुद्दा भनेको त वास्तवमा त माविसले गरिरहेछ नि त, बिचरा त्यत्रो धेरै आन्दोलन गर्यो, तपाईँको चाहिँ पहिचान दिलाउन प्रयास गरिरहेको छ, उसले संहिता ल्याउने प्रयास गरिरहेको छ, गणतन्त्र होइन लोकतन्त्रको कुरा गर्दैछ, पहिचानको कुरा गर्दैछ। यो हुँदै गर्दाखेरि तपाईँलाई जुन अहिले यो रणनीति चलिरहेछ नि हाम्रो माओवादिजमको, कस्तो लाग्छ हजुरलाई? जुन पृथ्वीनारायण शाहले गरेको ठ्याक्कै उल्टो छ नि त। अहिले पृथ्वीनारायण शाहले एक गरौँ भन्दै थियो भने अब अहिलेको मान्छेहरूले के भन्छ भने हामी इन्डिया जस्तो हुनुपर्छ, हामी अमेरिका जस्तो हुनुपर्छ। हाम्रो देश धेरैजना मानिसहरूले भरेको हो, कुनै पनि क्षेत्रमा कुनै पनि सङ्ख्याको कुनै पनि जातिको बढी सङ्ख्या छ। भलै त्यो जमानामा एउटा जिल्लामा विभिन्न मान्छे चाहिँ विभिन्न प्रजातिका विभिन्न जातिका मान्छेलाई मिसावटमा राख्न प्रयास गरिए तापनि आखिर त्यसको मौलिकता त पछि देखियो नि त, त्यो त पर्दाफास भयो नि त। कुन ठाउँ चाहिँ कुन जातिले राज्य गरेर रहेछ भन्ने कुरा त जनताले थाहा पाउँदै गए। त्यो थाहा पाउँदै गएपछि त्यो जुन भ्रम फैलाउन प्रयास गरिएको थियो त्यो त भण्डाफोर भयो।
कस्तो लागिरहेछ यो जुन पहिलाका परम्परागत टाइपको धार्मिक टाइपको तपाईँको चाहिँ अधिनायक टाइपको सामन्ती टाइपको जुन थियो पहिला र अहिले चाहिँ एक प्रकारको तपाईँको चाहिँ विदेशबाट आयातित काङ्ग्रेसका सिस्टम भए प्रजातन्त्रका सिस्टम भए तपाईँको चाहिँ कम्युनिजमका सिस्टम भए समाजवादीका सिस्टम भए यिनीहरूले बेग्लै प्रकारले मागिरहेका छन् मागहरू हजुर चाहिँ कतातिर ढल्किँदैछ तपाईँको पार्टीको इच्छा चाहिँ कतातिर ढल्किँदैछ सामान्यतया अब राजनीतिको धार भन्दै गर्दाखेरि एउटा लेफ्टिस्ट वामपन्थी धार र अर्को दक्षिणपन्थी धार भनेर बुझिन्छ अनि त्यो दुईटैको एक्सट्रिम चाहिँ गलत हुन्छ यो भन्दै गर्दा मैले के भन्छु भने अब एउटा सडकमा तपाईँ आफ्नो साइडमा सेफ साइड हुन्छ हैन तपाईँ लेफ्ट साइडबाट ड्राइभ गरिरहनु भयो भने सेफ रहनुहुन्छ राइट साइड जाँदै गर्दा उताको अपोजिसन पर्छ त्यहाँ कठोर हुन्छ गाह्रो हुन्छ एक्सिडेन्टको सम्भावना हुन्छ अनि त्यहाँबाट अझै एक्सट्रिमली तपाईँ भनौँ न साइडतिर जानु भने नालीमा पर्नुहुन्छ यसरी बुझौँ राजनीतिलाई राजनीतिको पनि धार हुन्छ यो हेडेड टुवर्ड्स दि गोल तर त्यो गर्दै गर्दाखेरि कतापट्टिबाट हिँड्ने भन्ने हुन्छ कसैले राइटिस्ट भएर हिँडेका छन् कोही लेफ्टिस्ट भएर हिँडेका छन् अब हाम्रो कुरा गर्दा हामी सेन्टर राइटतिर लिने भएर अलिकति राइट तर धेरै एक्सट्रिममा होइन मध्य राइटतिरको एउटा पाटोमा हामी त्यो लेनमा गइराखेका छौँ राजनीतिको लेन भन्दै गर्दाखेरि तपाईँले अलिकति परिमार्जित नभएको मैले एनालाइज गरिरहेको छु राजनीति पनि विशेष गरी नेपालको राजनीतिको सन्दर्भमा कुराकानी गरिरहेको छु काङ्ग्रेसले जे माग गर्यो उसले त पाइसक्यो नि त उसलाई डेमोक्रेसी चाहेको थियो एमाले पनि एक प्रकारको कम्युनिजम चाहेको थियो पायो कि गुमायो होइन जे भयो नि एक प्रकारले त पाउन त कम्प्लिटली पाउन त सकेको थिएन तर उसको आवाज त आएको थियो नि त तर पनि त्यो परिमार्जित हुन सकेन के अपडेटेड हुन सकेन नि त हामीलाई त तपाईँको चाहिँ समय बित्दै गएपछि तपाईँको चाहिँ मान्छेको अवस्था फेरिँदै जान्छ तपाईँको चाहिँ राजनीतिक अवस्था नै फेरिँदै जान्छ नि त सदाको लागि त काङ्ग्रेसले त परिमार्जित गर्दै गरेको भइदियो भए त अपडेटेड हुँदै गर्दा भए नयाँ पार्टी नआउन सक्थ्यो नयाँ मागहरू नआउन सक्थ्यो नयाँ मुद्दाहरू नआउन सक्थ्यो उसले चाहिँ सिक्नु पर्थ्यो नि त तर सकेन नि त तर उसले अब मलाई भन्नुहोस् है यहाँनिर राजनीतिमा मुद्दा उठाउनु सबैभन्दा सजिलो कुरा हो हजुर मुद्दा जसले पनि उठाउन सक्छ कुनै पनि क्षेत्रमा जे समस्या देख्यो इस्युहरू बेसमा बसेर मुद्दा उठाउन सकिन्छ तर मुद्दालाई व्यवस्थापन गर्नु राजनीतिक दलका लागि चुनौतीको कुरा हो तर नेपालको कम्युनिजम जो छ उसले त डेमोक्रेसीले पनि स्वीकारेको छ नि त हामी लोकतान्त्रिक प्रजातान्त्रिक बहुदलीय भएर हामी अगाडि बढौँ भनिरहेछ नि त भनेपछि एक प्रकारले अघि मैले भने जस्तै यदि कुनै एउटा सिस्टममा घटी कमजोर छ भने त्यसलाई परिमार्जित भएर हटाएर भए पनि असल कुरालाई त्यो त गरिरहेछ नि त यता वामपन्थीले त्यही त गरिरहेछ नि त भले अहिले एमाले एक्लिया छ अहिले काङ्ग्रेस पनि यतातिर लागेको देखिन्छ गठबन्धनमा हाम्रो प्रचण्डसँग लागेको देखिन्छ के त भएर लागे त हो नि हामीले पनि त्यही गरेको पुँजीवाद भन्दै गर्दा माकुरो जस्तो हुन्नौँ भने हो नि त हामीले होइन मौरी जस्तो हुन्छ मैले भन्न खोजेको यति नै हो कि अलिक काङ्ग्रेसको अलिकति भन्दै गर्दाखेरि यस्तो भयो काङ्ग्रेससँगको भनौँ न उनीहरूले अहिले प्रजातन्त्र लोकतन्त्रलाई जसरी भनिराखेका छन् त्यो गरेनन् अहिले देशमा नि लोकतन्त्रमा जनता सम्प्रभु हुन्छन् नागरिक सम्प्रभुताको कुरा गरिन्छ होइन र सिद्धान्त त अहिले देशमा सम्प्रभु को छ नेताहरू छ नेता सम्प्रभु बनाइयो नि त अनि त्यसलाई लोकतन्त्र भन्ने कि नभन्ने भुँडी प्रश्न थियो त्यसकारण अहिले कागजमा लोकतन्त्र लेखेर लोकतन्त्र आएन देशमा अनि लोकतन्त्रको नाउँमा नेपाली जनतालाई उल्लु बनाइयो कहाँनेरि भन्दा चुनावको दिन भोट हाल्न लगाइयो तिमीले छानेको अब म तिम्रो मालिक भएँ के सेवक भइदिएनन् तिमीले मलाई छान्यौ मलाई यो हेर्नु न प्रथा कस्तो छ चुनाव जितेकै दिन त्यहाँ एउटा के ढङ्गले सिक्वेन्स मिलाइन्छ र अभिनन्दन गराउन तिनै भोट हाल्ने मान्छेलाई बोलाइन्छ हजुर अनि अभिनन्दन गर्न जाने पुरानो सामन्ती प्रथा हो के त्यो हजुर सामन्ती प्रथा नै हो राणा शासन गएकै छैन नि देशमा सुध्रिन गएको छैन तपाईँ कर्मचारीको प्रवृत्ति हेर्नुहोस् हजुर मालिक बनेर बसेका छन् किन आयो भन्छन् भोलि आइज भन्छन् अहिले भ्याइँदैन जोस् हजुरलाई राजतन्त्र त चाहेको छैन नि अहिले
राजतन्त्र त त्यो त गलत थियो त नि। हजुर अब जे होस् हजुरहरूको पार्टीको जे छ एकदमै राम्रै छ, हजुरहरूले पनि केही कम्प्रोमाइज गर्दै तपाईँले जुन भन्नुभयो मध्यमार्गी भएर अलिकति हिँड्नुभयो भने अलिकति तपाईँको चाहिँ दक्षिणको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले। अलिकति अहिले अमेरिकामा पनि अलिकति तपाईँले भनेको कुरा उल्टिँदैछ। अघि मैले भने त्यो जुन पोल लिने कुरामा अहिले रिसर्च भइरहेको छ। यसो भन्दै गर्दाखेरि अब हामी इसाई जनताले अथवा गैर इसाई जनताले हजुरको पार्टीबाट, यो चाहिँ अन्तिम प्रश्न, हजुरको पार्टीबाट के कुरा अपेक्षा गर्न सक्छौँ? तपाईँहरूले अब के पाइला चाल्नुहुन्छ? अहिले यस्तो एकता हुन नसकेको कुरा छ, फेरि एउटा नयाँ पार्टी दर्ता भएको छ, त्यो दर्ता नहोस् भन्ने जनताको इच्छा थियो। अब कतिले मैले हेरिरहेको छु, मैले फेसबुकमा सामाजिक सञ्जालमा हेरिरहेको छु नि त, सामाजिक सञ्जाल मैले जनताको नै लिइरहेको छु। एउटा भिडियो मैले हालेको छु, एउटा भिडियोमा एउटा ब्रदरले के भनेको छ नि, नयाँ पार्टी किन खोल्नु पऱ्यो, पुरानै पार्टीलाई जोइन गरे हुन्थ्यो, अथवा पुरानै काङ्ग्रेस पार्टीलाई जोइन गरे हुन्थ्यो, पुरानै बिपी खनालको पार्टी थिँदै थियो, जननायक पार्टी, आमूल परिवर्तन मसी पार्टी थिँदै थियो, अथवा जयबन्धु शाहको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन पार्टी थिँदै थियो नि, त्यहाँ गएर चाहिँ मिल्यो भइगयो त, किन नयाँ खोल्नु पऱ्यो भन्ने आवाजहरू पनि अहिले बुलन्द भइरहेको छ। पहिला त होइन, यो कुरा गर्ने हो भने जयवन्त शाहजीहरूको राष्ट्रिय मुक्ति आन्दोलन र जनजागरण पार्टी नेपालको नेचर करिब करिब मिल्छ। त्यहाँ एक दुईवटा कुराहरू भनौँ भित्रका केही कुराहरू चाहिँ अलि सैद्धान्तिक रूपमा नमिलिराखेको मात्रै हो। दुईवटा मिल्छ। हामीले त बिचमा भनौँ न सहकार्य गर्ने सम्मका प्रयत्न पनि गऱ्यौँ। गएको निर्वाचनमा अब हामीले माओवादीसँग गठबन्धन गर्दै गर्दा उहाँहरू तयार हुनु भएन, होइन भने हाम्रो सँगै हुन्थ्यौँ, हामी त्यति नजिक थियौँ। उता गठबन्धन नभएको हामी एउटा साझा चुनाव चिन्हमा उम्मेदवारी दिने भनेर पनि हामीले तयारी गरेको, त्यो समय त्यस्तो थियो भनौँ न। अहिले पनि हामीसँग धेरै सहकार्य हुन सक्ने सम्भावना छन्, गठबन्धन सहकार्यका कुराहरू हामीसँग प्रशस्त छन्, त्यो अप्सन। तर अहिले पछिल्लो समयमा भनौँ न एउटा पार्टी थियो जसले आफूलाई क्रिस्चियन मसिहा भनेर आइराखेको थियो, त्यसको विरुद्धमा धेरै मान्छेहरू छन्, त्यो गलत छ भन्ने। एउटा कमजोरी चाहिँ हाम्रो यो क्रिस्चियन जगतका अगुवाहरूको एउटा कमजोरी के हो भने कन्फ्रन्ट नगरिदिने। यो गलत छ है भाइ, होसियार नभनिदिने कि मै गलत पनि त हुनसक्छ नि, मलाई कसैले भन्दैनन्, भाइ ठिक छ, हजुर जय मसी भनेर ठिक गर्यो भनेर पठाइदिने, अनि प्रार्थना पनि गरिदिने। प्रार्थना गर्ने भनेको के, समर्थन गरे होइन, त्यसै प्रार्थना गरिन्छ, मन मिल्नु पऱ्यो होइन प्रार्थना गर्दा, अनि प्रार्थना पनि गर। अनि हो यो खालको कुराले गलत गर्ने मान्छेहरू पनि उक्सिए, दुरुत्साहित भए के। भरतजी त्यसरी दुरुत्साहित भएको मान्छे हो मैले बुझेको। उनी हो राजनीति गर्नुपर्छ भन्ने खालको एउटा जोस छ, जाँगर छ, होइन, क्षमता पनि होला, तर अलि गलत ढङ्गले डाइभर्टेड भएको मान्छे हो। उसलाई राइट ट्र्याकमा ल्याउन सकिन्थ्यो समयमै, कोसिस गरे भए। तर ठिक छ भाइ, पछाडिपट्टि गाली गरिदिने, हे हुँदैन है त्यो मान्छे खत्तम भनिदिने, अनि छेउमा पर्दाखेरि ठिक छ, ठिकै गऱ्यो चाहिँ ठिकै छ भाइ, राम्रो भनिदिएपछि बिग्रिएको हो। अहिले सिबिजीको कुरा पनि त्यही होला, होइन। सिबिजीले मैले भन्दै गर्दा त सिधा कुरा हो, अब त्यो प्रेम आलेसँगको कन्फ्रन्टेसन, मन्त्री प्रेम आले, त्यो दिनदेखि कथा हो राजनीतिक दलको नेता भइया भए त यस्तो हुने थिएन, होइन, यति धेरै हेप्ने थिएन यसले भन्ने जस्तो ढङ्गले उहाँ अब राजनीतिक पार्टीको नेता बन्ने सपना देख्नुभयो। हामीसँग बारम्बार कुरा भयो, मैले त प्रस्ताव भन्नुभएको थियो उहाँले, मैले प्रस्ताव गरेँ हो, मैले प्रस्ताव तपाईँलाई पनि हाम्रो सिबी गदाजीले खोल्नुको कारण त्यही बताउनु भएको थियो। प्रश्न छ त, उहाँले अब हामीसँग एकजुट भएर जाने, म जनजागरणमा आउँछु सहायता गर्ने भन्नु नै भयो। राम्रो कुरा, आज एकदम स्पष्ट भयो के कारण, स्वागत गऱ्यौँ, होइन, स्वागत छ तपाईँलाई आउनुहोस् भन्यौँ, महाधिवेशन अगाडि नै आउनुहोस् भनेर बोलायौँ। त्यति बेला उहाँले साँच्चीकै म आउँछु अध्यक्ष भनिदिएको भए हामीले कन्सिडर गर्थ्यौँ त्यो कुरोलाई। तर जब महाधिवेशन सिद्ध्याएर आयौँ, होइन, महाधिवेशन सिद्ध्याएको भर्खरै निर्वाचन आयोगमा अपडेट बुझाउनु पाएको छैन, त्यत्रो ठुलो खर्च गरेर, होइन, त्यत्रो एउटा भनौँ न महाधिवेशन भनेको एउटा ठुलो वैधानिक कुरो हो क्या पार्टीका लागि, त्यति सिद्ध्याएर बल्ल आइदिएछ, 1 महिना बितेको छैन, अनि मलाई अध्यक्ष बनाइदिए भनेर जब भन्नुभयो, हामीले भन्यौँ टिममा बसेर काम गरौँ न, उपाध्यक्ष पदहरू मनोनयन गर्ने विधानमा जति पनि ठाउँहरू छ हामी मनोनयन गर्छौँ, हामी ठुलो सानो हुँदैनौँ टिममा बसेपछि, होइन, त्यो नगरौँ, त्यस्तो नसोचौँ पनि, सँगै बसेर जाउँ, अगाडि बढौँ, तपाईँ आइदिनुहोस् टिममा भनेर बोलाएको। हजुर, अब हामीले के अपेक्षा गर्छ, हामीले हजुरको पार्टीबाट जनताले म त्यहाँ जाँदैन। हामीले गर्ने कुरा चाहिँ के हो भने अहिले हाम्रा लागि सबैभन्दा ठुलो चुनौती बनेको छ यही कुराले,
यही विभाजन यही के भयो भन्ने कुराहरूले अनि हाम्रा जनमत तपाईँले भनिहाल्नुभयो धेरै मान्छेहरूलाई लाग्छ अब यी फटाहरू भए फुटेर गए के अरे धुजा भए भन्ने खालको त्यो सोसल मिडियालाई हेर्दा त म त्यसरी देखिरहेको छु होइन गाली गलौजसम्म आइसक्यो अब मान्छेहरू एकदमै के भने निराश वितृष्णा पैदा भएको अवस्था छ त्यसो हुँदाखेरि हामीलाई झनै ठुलो चुनौती छ हामीले जे गर्दै आएका छौँ हाम्रो यी चुनौतीले हामीलाई डाइभर्ट चाहिँ गर्दैन हामी हाम्रो काममा निरन्तर लागि चाहिँ रहन्छौँ त्यसमा क्वेसन छैन हामी निरन्तर जान्छौँ है त्यसमा क्वेसन छैन तर हामीलाई अलिक बढी मेहनत गर्नुपर्ने भयो हिजै कठिन थियो गाह्रो थियो किनभने हामी जस्तो पार्टी जसले नैतिक मूल्य मान्यताको कुरा गर्छ त्यसले कसैसँग जबरजस्ती चन्दा माग्न सक्दैन पैसा त चाहिन्छ नि पार्टीलाई होइन दिनुहोस् यहाँ हामीलाई यति भन्न पाइँदैन सकिन्न हुँदैन हाम्रो नैतिकताले दिँदैन अर्को कुरा पनि हामी गर्न सक्दैनौँ त्यो भनेको के भन्दा अब व्यापारीहरूलाई गएर लौ हामीलाई यति दिनुहोस् हामीले जित्छौँ हामीलाई जिताउनुहोस् अनि यति दिन्छु तिमीलाई भन्न हामी बार्गेनिङ गर्न सक्दैनौँ त्यो पनि अनैतिक छ किनभने यो देशमा बिग्रेको त्यही हो चुनावको बेला हुँदै नभएको मान्छेले पनि करोड खर्च गरेको कथा आउँदैछ देख्नुभयो नि तपाईँले हजुर होइन केही थिएन उसको र पनि करोड खर्च गरे कहाँबाट गर्यो त नि म जित्छु अनि तिमीलाई दिन्छु भनेर व्यापारीबाट लिएको छ अनि व्यापारीहरू अहिले जुन ढङ्गले हाम्रो देशमा ठेकेदार प्रवृत्ति बढेर गयो र विकास निर्माणको भनौँ न शीर्षकमा 30-20% खर्च गरेर वाम पार्ने जुन चलन छ नि त्यो त यही संस्कारले ल्याएको कुरा हो नि त हामी त्यो गर्दैनौँ त्यसकारण हाम्रो लागि झनै ठुलो चुनौती छ रुपैयाँ पैसाको कुरामा चुनौती छ सङ्गठन विस्तारका कुराहरूमा चुनौती छ तर हामीसँग के छ हाम्रो विशुद्ध अनुरोध छ विशुद्ध चिन्ता देशको हो यो देशलाई बनाउनु पर्छ भन्ने चिन्ता हो त्यो अनुरोध सहित हामी जान्छौँ आज नचिने भोलि चिन्नु होला नि त हामीलाई हजुर हैन आज भोट नपाए भोलि पाइएला हामी त्यसरी जान्छौँ अहिले नै जिताउनुहोस् भन्दै पनि जाँदैनौँ किनभने अहिले हाम्रो त्यो क्षमता छैन है साँचो कुरा हो सानो छौँ थोरै छौँ ज्यादै चर्को परेको छ आर्थिक रूपमा त हामीलाई एकदमै भनौँ न घुँडा टेकेर उठ्न सक्ने अवस्थै छैन यस्तो बेलामा पनि हामी कोसिस गरिराखेका छौँ तपाईँलाई पनि देशको चिन्ता छ भने आउनुहोस् जुट्नुहोस् भन्ने हो हामीले देशको चिन्ता हामीले अहिले म मान्छु समुदायका लागि हामीले चिन्ता गर्नुपर्छ प्राथमिकतामा राखेर गर्नुपर्छ तर अहिले क्रिस्चियनहरूभन्दा बढी सताइएका मान्छेहरू पनि छन् अभावमा अप्ठ्यारोमा अन्यायमा परिराखेका मान्छेहरू लाख मान्छेहरू छन् हिजो अस्तिको मात्रै समाचारमा पढ्दै थिएँ कि एकजना नामको खातुन भनेको महिलालाई बोक्सीको आरोपमा सुतिराखेको ठाउँबाट घिसारेर लगेर पिटिँदैछ यस्ता थुप्रै घटनाहरू घटिराखेका छन् देशमा त्यसकारण पनि हामी अहिले प्रताडितहरूको पक्षमा उभिँदै गर्दा क्रिस्चियनहरू मात्रै एक्सक्लुसिभ भन्न पर्दैन क्रिस्चियन भएको नाताले क्रिस्चियन भाइलाई परेको ठाउँमा हामी कहाँ पुगेनौँ होला त कहाँ चाहिँ गरेको छैनौँ त होइन हामीले जहिले पनि मेहनत गरिरहेछौँ कोसिस गरिरहेछौँ हाम्रो मान्छेहरूको लागि त हामी जहिले उभिन्छौँ तर अरूको निम्ति पनि सोचौँ अरूका लागि पनि गरौँ किनभने यो देश बनाउनु छ अनि एउटा मात्रै समुदायलाई मात्रै भनेर बनाइन्न देश त्यसकारण हामी सम्पूर्ण देशका निम्ति लागिराखेका छौँ तपाईँ पनि आउनुहोस् भन्न चाहन्छु हजुर एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि दर्शकवृन्द तपाईँलाई धेरै धन्यवाद छ सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको लागि यदि तपाईँलाई यो भिडियो लामो लागिरहेको छ भने धेरैले कम्प्लेन गर्छन् क्रिस्चियन भिडियो लामो भयो भनेर तर वास्तवमा हामीहरूको भन्दा पनि अरू सेकुलर मिडियाको भिडियोहरू लामो हुन्छ र त्यो भिडियोहरू चाहिँ हेर्ने गरेको मैले प्रत्यक्ष रूपमा देखेको छु क्रिस्चियनहरूलाई त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि हाम्रा भिडियोहरूलाई सुरुदेखि अन्त्यसम्म हेर्न नहिचकिचाइदिनु भनी आग्रह गर्दछु किनभने हामीलाई शिक्षा चाहिन्छ हामीलाई अनुभव चाहिन्छ हामीले तपाईँहरूको अगाडि एक्सपर्टहरू ल्याउँदछौँ राजनीतिक एक्सपर्ट हुनुहुन्छ हाम्रो बिबी खनालज्यू उहाँ एकदमै बाइबल एक्सपर्ट पनि हुनुहुन्छ त्यस्तो एक्सपर्टहरू ल्याएर तपाईँको माझ हामीले एउटा गेस्टको रूपमा ल्याइरहेका छौँ धेरै मेहनत गर्नुपर्ने हुन्छ अनि केही सिक्न पाइयोस् केही योगदान गर्न पाइयोस् हजुरको लाइफमा तपाईँको हजुरको जीवनमा केही राजनैतिक चेतना हजुरकोमा छ कि छैन भन्ने हेतुले आजको भिडियो खिचिएको थियो र हाम्रो एक्सपर्टज्यू यहाँ आउनुभएको थियो अनि उहाँ एउटा एकदमै राजनीतिक कर्मी पनि हुनुहुन्छ उहाँ जनजागरण पार्टी नेपालका अध्यक्ष नै हुनुहुन्छ यदि तपाईँलाई राजनीतिको बारेमा केही जान्नु इच्छा छ भने तपाईँलाई उहाँले स्वागत गर्न चाहनुहुन्छ जुनै पनि प्रश्न तपाईँ सोध्न सक्नुहुन्छ उहाँले उत्तर दिन सक्नुहुन्छ हस् त सर तपाईँलाई धेरै धन्यवाद छ समयको लागि परमेश्वरले आशिष दिनुभएको होस् थ्याङ्क यू